नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोक्षात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंदगोपकुमाराय गोविन्दाय नमो नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। पूर्ण गीता प्रेमी भगवत गीता जिज्ञासु आस्तिक जनहरुमा हार्दिक नमन गर्दै अब को केही समय हामी श्रीमद् भगवत गीतामा आधारित भएर सत्संग श्रवण गर्नेछौं। श्रीमद् भगवत गीताको विषयमा हामीले अगाडि पनि चर्चाहरू गर्दै आएका छौं र धेरै कुराहरू हामीले बुझेका पनि छौं। गीताको उपादेयता, गीताको महत्व र हाम्रो जीवनमा गीता कति आवश्यक छ भन्ने कुरो हामीलाई धेरैलाई बोध भएको छ। गीता पढेको मान्छे, गीता बुझेको मान्छे जीवनमा निराश हुन सक्दैन। त्यो एउटा गीतामा त्यो एउटा अपार शक्ति, त्यो अपार सामर्थ्य छ। गीताको सबभन्दा पहिलो कार्य भनेको मनुष्यलाई जीवनमा निराश हुन नदिनु, कुनै पनि विषम भन्दा विषम परिस्थितिमा पनि निराश हुन नदिनु र हर परिस्थितिलाई सामान्य बनाएर सामान्यकृत गरेर एउटा सामान्यकरण गरेर सहज रूपमा जीवनलाई स्वीकार गर्नु, यही नै गीताको सबैभन्दा ठूलो शिक्षा हो। र ईश्वर भक्तिमा निरन्तर तदारुकताका साथ, तत्परताका साथ लागिरहनु र ईश्वरको साथ लिएर हर कार्य सम्पादन गर्नु र ईश्वरको साथ लिएर गरिएको कार्य त्यो गलत कार्य भए पनि त्यो चाहिँ मुक्तिको एउटा कारण बन्छ। जस्तो युद्ध गर्नु राम्रो कुरा होइन, मान्छे मार्नु राम्रो कुरा होइन, तर ईश्वरको आज्ञा पालना गरेको हुनाले गर्दाखेरि अर्जुन सबभन्दा ठूला भक्त भए। त्यो अब हत्या हो आखिर गरेको, त विनाशै गरेको हो। सबैको त्यत्रो ठूलो कुलको नाश भएको छ, वंशको नाश भएको छ, तै पनि त्यो हृदयमा ईश्वरलाई राखेर गरिएको हुनाले गर्दाखेरि त्यो काम पनि भक्ति भयो, त्यो काम पनि पूजा भयो। त्यो ईश्वरको पूजाको अर्थ धेरै व्यापक। कसैको कविता लेख्ने खुबी छ, कविता लेख्ने खुबी भएको मान्छेले अब त्यो कविता लेख्ने प्रतिभा उसले ईश्वरको लागि उपयोग गर्यो भनेदेखि त्यो उसको सबभन्दा ठूलो पूजा हो। गीत लेख्ने मान्छेले ईश्वरको लागि, ईश्वरलाई हृदयमा राखेर गीत लेख्यो भनेदेखि त्यो उसको ईश्वरको पूजा हो। आफूलाई आफूमा जुन खुबी छ, आफूमा जुन प्रतिभा छ, आफूमा जस्तो किसिमको क्षमता छ, जस्तो स्वभाव छ, त्यो स्वभावलाई ईश्वरमा चाहिँ प्रवाहित गर्नु, त्यो स्वभावलाई ईश्वर परस्त बनाउनु नै के हो भन्दा गीताको सार हो, गीताको लक्ष्य हो। जुन कुरा नभइकन भौतिकताले मनुष्य सुखी हुँदैन। अरबौं पैसा साथमा छ भने पनि मनुष्य सुखी हुँदैन, त्यो देखिसकियो संसारमा। त्यो कयौं त्यस्तो देखिया छ। त्यो सुखी अध्यात्म नभइकन, भगवानमा समर्पित नभइकन त्यो मनुष्य अरु कुनै कुराले पनि उसलाई सुखी गराउन सक्दैन। त्यो हुनाले गीताको सार आखिर अन्तिममा गएर सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः भनेर त्यहाँ टुङ्गिएको छ। हे अर्जुन, सबै कुरा छोडेर तिमी मेरो शरणमा आऊ, पापदेखि नडराऊ, संसारदेखि नडराऊ, कालसँग नडराऊ, कुनै पनि
संसारबाट प्राप्त हुने भयसँग तिमी नडराऊ, त्यो सम्पूर्ण कुराको ग्यारेन्टी म लिन्छु। त्यो सबैबाट निर्भय गराउने जिम्मा मेरो हो, ग्यारेन्टी। अब यो संसारमा कसले दिन सक्छ? यो ग्यारेन्टी कसले दिन सक्छ? परिपूर्ण ईश्वरले दिन सक्छ यो ग्यारेन्टी। अब उसले त बारम्बार तँलाई के कुराको अपुग छ त्यो मेरो जिम्मा हो, तँसँग के छ त्यसको संरक्षण गर्ने जिम्मा पनि मेरो हो, सम्पूर्ण तेरो कल्याण गर्ने जिम्मा ग्यारेन्टी मेरो हो भनेर यसरी ग्यारेन्टी कसले गर्न सक्छ? जो परिपूर्ण छ, जो सर्वान्तर्यामी छ, जसलाई उसको सम्पूर्ण कर्मको विषयमा थाहा छ, जसले चाह्यो भनेदेखि सारा कर्मको परम्परालाई, यो सारा चाहिँ जन्म मृत्युको मर्यादालाई, क्रमलाई भङ्ग गर्न सक्ने क्षमता सामर्थ्य जोसँग छ, उसैले मात्र यो कुरा भन्न सक्छ। जस्तो कसैले आएर मसँग आएर त्यो त्यसरी बिलाप गरौँ भने मैले त्यो कुरा भन्न सक्दिनँ। नडरा म कालसँग बाट पनि पार लगाइदिन्छु, म स्वर्ग पुर्याइदिन्छु, वैकुण्ठ पुर्याइदिन्छु भनेर ग्यारेन्टी कसैले पनि गर्न सक्दैन। त्यो कसले गर्न सक्छ भन्दा एउटा परिपूर्ण ईश्वरले गर्न सक्छ। गीताको सार त्यो अवस्थामा लगेर अन्तिममा ईश्वरमा शरणागति गराइदिनु, ईश्वरको भजनमा र ईश्वरको चिन्तनमा जीवहरूलाई तल्लीन गराइदिनु, यो जीवन चाहिँ के हो भन्दा गीताको अन्तिम लक्ष्य, अन्तिम सार हो। सर मलाई चाहिँ होस्ट हजुरले दिनु पर्यो, मैले स्क्रिन सेयर गर्नका लागि। र यसरी गीता पढेको व्यक्ति, गीता बुझेको व्यक्ति जीवनमा कर्तव्यदेखि भाग्न सक्दैन र कुनै पनि परिस्थितिसँग ऊ भयभीत हुँदैन, कुनै पनि परिस्थितिसँग ऊ विचलित हुँदैन र उद्वेलित नभइकन यस्तो शान्त जीवन उसले प्राप्त गर्न सक्छ। त्यो जीवन बनाउनका लागि, त्यो जीवनको अनुभूति गर्नका लागि हामीले के गर्नुपर्छ भन्दा गीताको शरणमा जानुपर्छ। गीताले भने मान्नुपर्छ। गीताले सब कुरा गरेछ, कस्तो खाने, कसरी बस्ने, कसरी सुत्ने, कसरी खेल्ने, कसरी हिँड्ने, के गर्ने, कसरी बाँच्ने, कस्तो कर्म गर्ने शान्तिका लागि भनेर एक एक गरेर गीताले सम्पूर्ण कुराहरू मार्गनिर्देशन गरेछ। अब त्यसको आधारमा जो चल्न सक्छ, जो हिँड्न सक्छ त्यसले शान्ति पाउँछ, निश्चित छ। जो त्यो मार्गबाट हिँड्न सक्दैन, इन्द्रियको पछि जो दौडिन्छ, बाहिरी विषयको पछि जो दौडिन्छ, त्यो मनुष्यले अशान्ति प्राप्त गर्छ र विकराल संसारको एउटा दुःखमा, एउटा भुमरीमा र एउटा चाहिँ संशयको, अज्ञानको भुमरीमा ऊ फस्छ। यसमा पनि कुनै दुविधा छैन, कुनै सन्देह छैन। त्यो हुनाले गर्दाखेरि गीता भनेको त्यस्तो किसिमको एउटा स्पष्ट मार्ग निर्देशन हो हाम्रो लागि। गीता नभइकन मनुष्यको जीवन सफलिन्छ भन्ने मलाई लाग्दैन। जीवनमा चाहिँ एउटा मैले अगाडि पनि यहाँलाई सबै कुरा बताइसकेको छु। गीताको चाहिँ यो एउटा अलौकिकता गीतामा के छ भने धेरै जसो मनुष्यको आध्यात्मिक जीवनमा लगाव, आध्यात्मिक जीवनको सुरुवात गीताबाट नै प्रायको भएको छ। धेरै जसोको गीता पढेर, गीता सुनेर नै मान्छे धेरै जसो गीताबाट नै आध्यात्मिक बनेका छन्। गीताले नै मनुष्यलाई एउटा गम्भीर पाठ सिकाएको छ, जीवनको महत्त्वको बोध गराएको छ। नभए यो ख्याल ख्यालमा लय लयमा हिँड्दाखेरि मान्छेले त्यो एउटा के हो गर्नुपर्ने वास्तविकता, के हो गर्नुपर्ने कर्तव्य, के हो, आफू केका लागि यो संसारमा आएको हो भन्ने कुरा विचार नगरिकन मनुष्य संसारबाट जान्छ र पश्चातापै लिएर जान्छ। किनभने संसारबाट अहिलेसम्म कोही मान्छे सुखी भएर संसारको वस्तुले तृप्त भएर गएको रेकर्ड छैन, त्यो कोही पनि छैन। फेरि अब हाम्रा जो बरु गीता बुझेर जानेर गए ती दुखी भएर गएका देखेनन्। बरु हाम्रा भानुभक्त आनन्दसँग गए, हाँसी हाँसी गए। बरु चाहिँ शङ्कराचार्य दुखी भएको देखिएन, हाम्रो याज्ञवल्क्य दुखी भएको देखिएन। त्यो हुनाले गीताले हामीलाई त्यस्तो किसिमको एउटा दिव्य जीवन बनाउन सिकाउँछ। गीताले हामीलाई एउटा त्यस्तो किसिमको सुन्दर लक्ष्यमा पुर्याउँछ। गीता चाहिँ हामी सबैको ग्रन्थ हो, हामी सबैको एउटा मार्ग निर्देशक हो र त्यस्तो ग्रन्थको विषयमा हामीले चर्चा गरिरहेका छौँ। र यहाँभन्दा अघिल्लो कक्षामा त्यो एक अध्यायको विषयमा हामीले पहिलो अध्यायको सार संक्षेप रूपमा हामीले वर्णन गर्यौँ। अब मलाई के लाग्यो भने यहाँ यो दोस्रो अध्यायदेखि यो सार रूपमा पनि कसरी वर्णन गर्ने, यो अलिकति सिलसिलाबद्ध रूपमै जे जस्तो सकिन्छ, जतिसम्म भ्याइन्छ, जे हुन्छ, मलाई एउटा श्लोक क्रम अनुसारै जाउँ कि भन्ने पनि लागिरहेछ। अब यसमा हजुरहरूले के कस्तो किसिमको चाहिँ सल्लाह सुझाव प्रतिक्रिया दिनुहुन्छ। अब चाहिँ यो पहिलो अध्यायको अन्तिममा त्यहाँनिर धेरै गम्भीर प्रश्नहरू उठेका थिए। अर्जुनले, हे भगवान, मलाई यो युद्धमा हजुरले प्रेरित नगर्नुहोस्, मलाई यो युद्ध गर्ने इच्छा छैन,
र यी सारा बन्धु बान्धवलाई मारेर मैले के पाउनु छ र, म के भोग्नु, यही आखिर यही राज्य त मैले भोगौँला, एउटा सिंहासनमा बसौँला, यही चाहिँ एउटा राज्यको सुख मैले केही प्राप्त गरौँला, त्यसका लागि यति धेरै ठुलो क्षति, यति धेरै नोक्सानी, यो सारा वंश पनि विनाश हुन्छन्, अधर्मको उत्थान हुन्छ, अधर्म बढ्छ, युद्धबाट ज्यादै ठुलो क्षति हुन्छ, युद्धले फाइदा भन्दा पनि बढी घाटा नै पुर्याउँछ। त्यसो हुनाले गर्दाखेरि यो युद्ध मैले उपयुक्त देख्दिनँ र म यो युद्ध लड्न तयार छैन भनेर उनले बाँडसाँड सबै छोडेर चाहिँ एउटा युद्धबाट भागेको, पिठ फर्काएको यस्तो किसिमको परिस्थिति छ। र अब अर्जुनले उनले आफ्नो निष्कर्षको रूपमा नै उनले पहिलो अध्यायमा चाहिँ बाण छोडेर म यो युद्ध गर्दिनँ, अधर्मा विवाद कृष्ण प्रदुष्यन्ति कुलस्त्रिय त्रिषु दुष्टासु वार्ष्णेय जायते वर्णशङ्कर भनेर अर्जुनले के भनेका छन् अन्तिममा भने, अब यो युद्धले हामीले जुन धर्म युद्ध भनेर गर्दैछौँ धर्मको रक्षाका लागि, अब हाम्रा जे जति युद्धहरू भएका छन्, रामायणमा पनि युद्ध भएको प्रसङ्ग प्रशस्त आउँछन्, देवी भागवतमा पनि आउँछन्, र त्यसपछि महाभारतको पनि प्रसङ्ग युद्धले भरिएको छ। यो सबै कुरा के का लागि हो भन्दा धर्म रक्षाका लागि युद्धका प्रसङ्गहरू। अब जस्तो रावणलाई भगवानले समाप्त गर्नका लागि त्यो दैत्यहरूलाई समाप्त गर्नुको उद्देश्य के छ भन्दा धर्मको रक्षा। अब श्रीकृष्णले यो अहिले अर्जुनहरूलाई पञ्च पाण्डवलाई अगाडि सारेर यो युद्ध किन रचाइरहनु भएको छ भन्दा यसको प्रयोजन पनि के हो भन्दा धर्मको रक्षा हो। धर्मको रक्षा गर्नका लागि र अधर्मलाई चाहिँ निमित्यान्न पार्नका लागि र एउटा यो सृष्टि परम्परालाई सन्तुलित गर्नका लागि एउटा यो युद्ध देखाइएको छ। किनभने अब आखिर सारमा त केही पनि रहन्छ, यत्रो युद्ध लडियो, यत्रो झगडा गरियो, यत्रो सारा भयो, तर आखिर अन्तिममा हात लाग्नेवाला त केही पनि रहन्छ भन्ने त्यो एउटा निस्सारता देखाएर शान्तिको मार्गमा, अहिंसाको मार्गमा संसारलाई प्रवृत्त गर्नका लागि नै त्यहाँ केही युद्धहरू भएका छन्। जस्तो अब कसैले त्यो प्रश्नहरू पनि उठाउँछन्, तिमीहरूको आफ्नै चाहिँ ग्रन्थमा खालि देवता दैत्यहरूको युद्धकै कुरा घटनाहरू छन्, लडाइँ भएकै कुराहरू छन्, फेरि शान्तिको कुरा चाहिँ अहिंसाको कुरा कसरी सुहाउँछ भन्ने कुरा गर्छन्। यदि कुनै औँलामा एउटा औँलोमा चाहिँ क्यान्सर लाग्यो भनेदेखि त्यो औँलो काटेर फाल्दाखेरि अरू शरीर सुरक्षित हुन्छ भनेदेखि त्यसलाई हिंसा मानिँदैन। र हाम्रो पनि युद्धहरू त्यही हो, एउटा रावणलाई समाप्त गर्दाखेरि, खरदूषणलाई समाप्त गर्दाखेरि, कंसलाई समाप्त गर्दाखेरि अब 1 करोडको हित हुन्छ, 5 करोडको हित हुन्छ भनेदेखि त्यो एउटा दुईटालाई 10 वटा 20 वटालाई जसले सज्जनहरूलाई दुःख दिन्छन्, जसले धर्मलाई विनाश गर्छन्, धर्मको विनाश भएपछि मान्छेको जीवन त्यसै तहस नहस हुन्छ, त्यसै मान्छेहरू सबै समाप्त हुन्छन्, त्यो मरे तुल्य हुन्छन्। किनभने अधर्मको जीवनलाई हाम्रो चाहिँ शास्त्रले ज्यादै निन्दा गरेका हुनाले र त्यो एउटा पशुभन्दा पनि तल्लो र निन्दनीय बताएको हुनाले गर्दाखेरि अब धर्मकै विनाश गर्छन्, तपस्या गर्न बाधा व्यवधान उत्पन्न गर्छन्, यज्ञादि गर्न बाधा व्यवधान उत्पन्न गर्छन्, शास्त्रहरूलाई धमिल ल्याउँछन्, सारा यो चलेर आएको चाहिँ सनातन परम्पराहरूलाई दूषित गर्छन् भनेदेखि त्यस्ता दुष्टहरूलाई समाप्त गर्दाखेरि मात्रै के हुन्छ, धर्म सुरक्षित हुन्छ र अरू बाँकी सज्जनहरू सुरक्षित हुन्छन्। र त्यसकारणले युद्धहरू त्यसका लागि देखाइएको हो, शान्तिका लागि, धर्मको रक्षाका लागि त्यो प्रसङ्गहरू त्यहाँ आएका छन्। र अर्जुनले सुरुमै पहिलो अध्यायमा नै युद्धबाट चाहिँ एउटा विरोध भएको र इच्छा नभएको त्यस्तो किसिमको अर्जुनको विषाद, त्यसलाई पहिलो अध्यायलाई विषाद योग भनियो र त्यो एउटा आधार, गीताको एउटा आधार बन्यो। र अब यो गीता उपदेश गर्ने एउटा वातावरण कसरी तयार भयो, जस्तो भगवानको स्वभाव के हुन्छ भने, परमात्माको स्वभाव कस्तो देखिन्छ भने अहिलेसम्मको अध्ययन गर्दाखेरि, पुराणहरू हेर्दाखेरि त्यो त्यसै चाहिँ उपदेश नगर्ने, आफ्नै जस्तो देवकीलाई पनि, वसुदेवलाई पनि त्यसै उपदेश गर्नु भएन। त्यो अब कयौं पटक यहाँ नन्द बाबालाई समस्या परेको छ, आपत्ति परेको छ, ब्रजवासीहरूलाई कयौं पटक विपत्तिहरू आएका छन्, तर हे श्रीकृष्ण हामी हजुरका शरणमा छौँ, हामी हजुरको चाहिँ हामी हजुरका हौँ भनेर यसरी त्यो एउटा सम्पूर्ण रूपले अरू आश्रय छोडेर र भगवानको मात्रै आश्रय नगरुन्जेलसम्म र उहाँलाई मात्रै विश्वास नगरुन्जेलसम्म कसैलाई पनि आएर रक्षा गर्नुभएको छैन, यो स्वभाव देखिन्छ। त्यसको अर्थ के हो भने अरूको आश्रय गर्छ भने म किन जाने, म किन अहिले अब उसको अन्त अरूको त्यत्रो भरोसा गरिरहेको छ, मैले किन हेर्नु पर्यो र अहिले भन्ने भगवानको मानव त्यस्तो हो कि जस्तो अब एउटा उदाहरण, परीक्षितलाई गर्भमा रक्षा गर्ने बेलामा पनि उत्तराले काहीँ केही पनि आश्रय नभेट्टाइसकेपछि कतैतिरबाट पनि अब मेरो रक्षा, मेरो गर्भको रक्षा हुन सक्दैन भनेर उनले निश्चय गरेर हे गोविन्द, हे श्रीकृष्ण, हे द्वारकाधीश भनेर जब उहाँलाई पुकार गरेर पूर्ण रूपमा शरणमा जानु भएन तबसम्म परीक्षितको रक्षा गर्न त्यो चाहिँ भगवान गर्भभित्र प्रवेश गर्नु भएन। र अब द्रौपदीजीले पनि जबसम्म उहाँले त्यो सभामा पर्नु हो, यत्र मेरा पतिहरू छन्,
यत्रा चाहिँ के अरे यहाँ न्याय प्रेमीहरू पनि छन्, कृपाचार्य जस्ता व्यक्तिहरू पनि यहाँ छन् भनेर उहाँलाई जब अरूको भरोसा गर्नुभयो तबसम्म भगवान साडी बनेर आउनु भएन। अब यी कसैबाट पनि हुँदैन, मेरो रक्षा भयो भने गोविन्दबाट हुन्छ भनेर पूर्ण रूपमा जब उहाँमा आश्रित हुनुभयो, उहाँमा जब चाहिँ उहाँ पूर्ण रूपले उहाँको चाहिँ शरणलाई उहाँले जब स्वीकार गर्नुभयो तब भगवान साडीको रूपमा तत्कालै उपस्थित। जबकि त्यतिखेर भगवान द्वारकामा पासा खेलिरहनु भएको थियो। त्यतिखेर त्यहाँ अब कहाँ हस्तिनापुरमा त्यो घटना घटिरहेको छ। अब त्यतिखेर भगवान हुनुहुन्छ उहाँ द्वारकामा। त्यो द्वारकामा भएको कृष्ण सच्चा रूपले बोलाइसकेपछि एकै पटक एकै सेकेन्डमा साडीको रूप लिएर आउन सक्छ, यतापट्टि दिल्लीमा आउन सक्छ भने अब त्यो भनेको जो सर्वव्यापी छ, जो सबै ठाउँमा छ, जसले जुन टाइममा जे पनि बन्न सक्छ, जति बेला पनि उसले सबैको रक्षा गर्न सक्छ भनेदेखि त्यो नै परिपूर्ण ईश्वरको लक्षण हो। किनभने कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ ईश्वर, यसरी चाहिँ भगवानको लक्षण ईश्वरको लक्षण गरिएको हुनाले गर्दाखेरि अब त्यो कृष्ण के हो, अर्जुन के हो भन्ने कुरा हामीले यो द्वितीय अध्याय पढ्दाखेरि धेरै कुराहरू बुझ्न सक्छौं। यो एउटा विषम परिस्थिति, त्यो र अर्जुनले बाणसाण छोडेर अत्यन्त विषादग्रस्त भएको अवस्थामा अब सञ्जयले सुनाउँदैछन् चाहिँ धृतराष्ट्रलाई। अब यो द्वितीय अध्यायको पहिलो श्लोक हो। द्वितीय अध्याय यहाँबाट प्रारम्भ हुन्छ। द्वितीय अध्यायमा आत्माको स्वरूप सांख्य योगको विषयमा पनि संकेत छ, त्यहाँ चाहिँ धेरै कुराहरूको र आत्माको स्वरूपको विषयमा पनि त्यहाँ संकेत छ र अर्जुनलाई एउटा उत्साह भर्ने काम त्यहाँ अर्जुनलाई यो गरिएको छ। यो अध्यायमा उत्साह भर्ने काम र यदि मनुष्य जीवनमा निराश छ भने, ऊ जीवनमा निराश भयो भने, किनभने यो संसारमा बारम्बार कालको कठोर प्रहारहरू मान्छेले सहिरहनु पर्छ र जीवनमा यदि निराशा उत्पन्न भयो भनेदेखि, यदि ऊ ईश्वरप्रति विश्वस्त छ भनेदेखि ईश्वरले उसमाथि उत्साह भर्छ, उसले उसको त्यो अगाडिको बाटो देखाउने काम ईश्वरले गर्छ। तर खाली के हो त भन्दा ईश्वरमा आश्रित हुनुपर्छ, यो शर्त हो। र अर्जुन पनि यहाँ अब त्यति भनेर अब उनको निर्णय निष्कर्ष नै यही गरेर चुप लाग्दिया भएदेखि यो गीताको उपदेशै हुँदैन थियो, गीताको प्रवचनै प्रारम्भ हुँदैन थियो। अब गीताको प्रवचन गर्न बाध्य श्रीकृष्णलाई कसरी बनाए अर्जुनले भन्ने कुरा अब यहाँ सुरुमा आउँछ र मैले जुन कुरा यहाँ बताइरहेको थिएँ, एउटा भगवानको स्वभाव, ईश्वरको स्वभाव के देखिन्छ भने जब जीव पूर्ण रूपले आफ्नो शरणमा आउँदैन, आफूलाई पुकार गर्दैन, आफ्नो निकटमा आउँदैन, तबसम्म ईश्वरले पनि वास्ता गर्दैन। किनभने ए यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम भनेर गीतामा आउँछ। पछि जसले मलाई जसरी भज्छ म पनि उसलाई त्यसै गरी समाउँछु, म पनि उसलाई त्यसै गरी उसको कुरा सुन्छु। जसले जुन भावले जुन रूपमा उसले मलाई पक्रिन्छ म पनि उसलाई त्यही रूपमा ग्रहण गर्छु भनेको हुनाले गर्दाखेरि सर्वाङ्ग रूपमा, सम्पूर्ण रूपमा, समग्र रूपमा आफ्नो आश्रयलाई छोडेर, अरूको भरोसालाई छोडेर जबसम्म भगवानको शरणमा गइँदैन तबसम्म मान्छे कामबाट मुक्त हुँदैन, क्रोधबाट मुक्त हुँदैन, लोभबाट पनि मुक्त हुँदैन, मद मात्सर्य कुनै पनि विकारबाट मनुष्य मुक्त हुन सक्दैन। यो ध्रुव सत्य हो। यो अहिलेसम्म कोही भएको पनि छैन, कोही हुँदा पनि हुँदैन। त्यस कारणले भगवानले नचाहेसम्म मनुष्य यी विकारबाट मुक्त हुँदैन। यिनी विकारबाट सधैँभरि पराजित हुने हो। यी विकारले जतिसुकै ठुल्ठुला तर्क गरोस्, उसले जतिसुकै दर्शन छाँटोस्, जतिसुकै व्याख्या गरोस्, जतिसुकै शास्त्रका गफ संसारलाई सुनाओस्, जतिसुकै ऊ ठुलो प्रवक्ता बनेर नाम कमाओस्, तर उसको खास स्थिति, वास्तविक स्थिति अध्यात्ममा भोलि मृत्यु पश्चात एउटा अज्ञानी जीवले जुन गतिको भोग गर्छ, भोलि त्यो विद्वानले पनि त्यही गतिमा जान्छ। किनभने उसले आफ्नो जीवन चाहिँ काम क्रोधको घुमरीमा ऊ झकडिएको छ, त्यहाँबाट मुक्त हुन सकेका छैन। तर तर्क ठुला गरेर मान्छे सिद्ध हुँदैन, मुक्त हुँदैन। त्यसका लागि पूर्ण रूपमा ईश्वरमा आश्रित नभइकन ती दोषहरूबाट जीव मुक्त हुन सक्दैन। यी सबै दोषबाट मुक्त हुनका लागि ईश्वरको शरणमा पर्नुपर्छ, ईश्वरलाई पुकार गर्नै पर्छ, ईश्वरका अगाडि आँसु झार्नै पर्छ। र ईश्वरका अगाडि जब मनुष्य आफ्नो सम्पूर्ण शक्ति तागतलाई छोडिदिन्छ, जब गलित हुन्छ, दैन्य भएर वास्तवमा मसँग केही छैन भनेर जब दीन भावले जब शरणमा पर्छ तब ऊ अर्जुन बन्छ। र त्यो अर्जुन बनेको जीवले गीता जस्तो उपदेश, फेरि यो गीता अब हामीलाई अहिले गर्न आउनु पर्दैन, यसै गरी अर्जुनलाई गर्न आएको जस्तो गर्न आउनु पर्दैन। तर हृदयमा बस्यो। गीतामा 10 अध्यायमा प्रतिज्ञा छ,
ददामी बुद्धि योगम तम येन मामु पयान्ति भनेको उसलाई म जसरी भए पनि म गीताको ज्ञान दिन्छु। अहम ददामी बुद्धि योगम भनेको म बुद्धि उसलाई आवश्यक बुद्धि म दिन्छु। जति हुँदाखेरि ऊ संसार तर्न सक्छ, जति बुद्धिले उसले एउटा सुन्दर व्यवहार चलाउन सक्छ, जति बुद्धिले उसले समाजमा ऊ एउटा स्थापित हुन सक्छ, त्यो किसिमको आवश्यक ज्ञान बुद्धि विवेक उसलाई म भर दिन्छु, त्यो जिम्मा मेरो हो भनेर भनेको हुनाले गर्दाखेरि हामी अर्जुन बन्नु पर्यो। अर्जुन बन्न साथ गीता हाम्रो जीवनमा आफै उत्पन्न हुने त्यो किसिमको हाम्रो हृदयको ज्ञान हो। अहिले हाम्रो छोपिएको छ, अहिले चाहिँ हाम्रो त्यो भित्र आगो, त्यो आगोलाई बाहिरबाट खरानीले ढाकिएको जस्तो गरेर काम क्रोधले गर्दाखेरि त्यो ज्ञान ढाकिएको छ। जुन दिन त्यो चाहिँ भगवानकै कृपाले त्यो खुल्छ, त्यो उग्रिन्छ, आत्मज्योति छ जो अखण्ड भरिलो भित्री हृदय आकाशमा लागेको छ वितर्क बादल ठुलो त्यो ज्योतिका पासमा जो त्यो बादल युक्तिका पवनले विस्तार पन्छाउला नित्यानन्द अनन्त शान्ति सुखको माधुर्य त्यही पाउला। यो आनन्द माधुर्य त्यही त्यसैले पाउँछ जसले हृदयमा लागेको अज्ञान रूपी बादललाई हटाउँछ। हो त्यो गीता भनेको हाम्रो हृदयभित्रको ज्ञान हो। त्यो अहिले बाहिर पुस्तकमा हामीले देखिराखेका छौँ। यो अर्जुनलाई सुनाएको, कृष्णले सुनाएको कथा हो हामी त संस्कृति पनि बुझ्दैनौँ, व्याकरण पनि पढिएन, उच्चारण गर्न पनि जान्दैनौँ भन्ने यो किसिमले हामीले पर राखिरहेका छौँ। गीता भनेको हाम्रो हृदयमा रहेको हाम्रो आत्माको स्वरूप, हाम्रो ज्ञान हामीभित्र छ त्यो कुरा। र हामीले सच्चा रूपमा चाहिँ ईश्वरमा हामी तल्लिने भयौँ भनेदेखि गीता बाहिर पढ्नै पर्दैन, हृदयमा गीता उत्पन्न हुन्छ। यो गीता हामीले जे भन्छौँ त्यो कुरा गीता हुन्छ, गीता त्यसरी उत्पन्न हुन्छ। र त्यो चाहिँ एउटा हामीलाई अब अहिले त त्यतिकै हामीले अब त्यो त्यति सजिलोसँग हाम्रो हृदय सफा गरिहाल्न सक्दैनौँ। हाम्रो अभिमान अहङ्कार त्यति चाँडै त्यो चकनाचुर हुँदैन, त्यो समाप्त हुँदैन। त्यसका लागि क्रमशः अब यसरी आध्यात्मिक ग्रन्थहरूको श्रवण, सत्सङ्ग, भगवानका नामका जप र त्यसपछि वेदादि शास्त्रमा श्रद्धा आस्था गरेर निरन्तर सत्सङ्ग आदि साधनहरू, यम नियम आदि सदाचार आदिको पालना गर्नाले बिस्तारै बिस्तारै त्यो हृदय सफा हुन्छ। हृदय सफा भइसकेपछि हृदयमा कृष्ण पनि उत्पन्न हुन्छ, ज्ञान पनि उत्पन्न हुन्छ, अर्जुन पनि उत्पन्न हुन्छ। त्यो हुनाले गर्दाखेरि एउटै शर्त के छ भने अर्जुन यहाँ यति बेला भगवान प्रति पूर्ण समर्पित छन् र यो गीता कृष्णलाई उपदेश गर्न बाध्य बनाउँछन्। अब यो प्रसङ्ग आज हामी अलिकति श्रवण गर्छौँ दोस्रो अध्यायमा। सञ्जयले के भने यहाँ भने सञ्जय उवाच तम तथा कृपयाविष्ट मश्रुपूर्णा कुले क्षणं विषीदन्तमिदं वाक्य मुवाच मधुसूदन। अब यसको अर्थ चाहिँ टिप्न यहाँले यसको जो पाठ गर्न सक्ने हुनुहुन्छ उहाँहरू त छँदै हुनुहुन्छ, जो नसक्ने हुनुहुन्छ उहाँहरूले पनि पाठ गर्ने अभ्यास पनि गर्नु होला यो गीताको। र म यसको अर्थ यहाँलाई सजिलो ढङ्गले बुझाउने प्रयास गर्छु। तम तथा कृपया विष्टम अश्रुपूर्णा कुले क्षणम। अब तथा भनेको त्यस्तो अवस्थामा पुगेका, विषादले ग्रस्त अवस्थामा पुगेका, त्यस्ता भन्न खोजेको। तथा भनेको त्यस्ता, कृपया विष्टम भनेको यहाँ करुणाले चाहिँ जसको हृदय भरिएको छ। अब यो करुणा भनेको राम्रो चिज हो, दया भनेको राम्रो चिज हो, तर कुठाउँमा आयो भनेदेखि त्यो राम्रो होइन। यति बेला एउटा क्षेत्रीको छोरोमा यो युद्धका लागि भन्न अगाडि सरेको सारा साज सज्जा तयारी 12औं वर्षदेखिको यत्रो युद्धको भयङ्कर यत्रो ठुलो तयारी भइरहेको अवस्थामा यो बेलामा दया आउनु, करुणा आउनु त्यो चाहिँ दोष मानिएको छ। त्यस कारणले यहाँ चाहिँ अर्जुनको यो जुन करुणा यहाँ देखिएको छ, आएको छ, त्यो करुणालाई चाहिँ दोषको रूपमा नै राखिएको छ। जसको करुणाले गर्दाखेरि हृदय भरिएको छ भन्ने यसको अर्थ। यति पंक्तिको अर्थ चाहिँ कृपया विष्टम, कृपया भनेको करुणाले जसको हृदय आविष्टम भनेको भरिएको छ, करुणा जसको हृदयमा पसेको छ। र अश्रु, करुणा पसेपछि के हुन्छ भन्दा आँखाभरि आँसु हुन्छ। त्यो करुणा देखिने आधार चाहिँ के त भन्दा आँखा हो। त्यो आँखाबाट भरि रसायो। मुख भनेको हृदयको ऐना भनेको मुख हो। मान्छेको हृदय कस्तो छ भन्ने कुरो मुखबाट थाहा हुन्छ। ऊ खुसी हो भने पनि उसको मुखबाट थाहा हुन्छ, ऊ दुखी छ भने पनि उसको मुखबाट थाहा हुन्छ, ऊ पीडित छ भने पनि उसको मुखबाट थाहा हुन्छ, आँखाबाट थाहा हुन्छ। त्यो हुनाले गर्दाखेरि हृदयको ऐना हो मुख भनेको। हृदय के छ कस्तो छ भन्ने कुरो त्यो ऐना भनेको मुखलाई हेर्दाखेरि हृदय जानिन्छ। यसरी कृपया विष्टम अश्रुपूर्णा कुले क्षण भनेको आँखा आँसुले भरिभराउ र आकुल छन् आँखा जसका,
जो चाहिँ आँसुले भरिभराउ भएको यस्तो आँखा, करुणाले भरिपूर्ण हृदय र विषिदन्तम, यहाँनिर यो पद छ विषिदन्तम भनेको अत्यन्त दुखी भइरहेका, दुखी भएर रहेका, यहाँ वर्तमान कालको प्रयोग छ। विषिदन्तमको अर्थ दुखी भएर रहेका, तम भनेको ती अर्जुनलाई, मधुसूदन भनेको भगवान श्रीकृष्णले, मधुसूदन भनेको मधु नाम गरेको दैत्यको नाशक भगवान श्रीकृष्णले उवाच भनेको भन्नुभयो, भगवान श्रीकृष्णले उवाच भनेको भन्नुभयो। अब के भन्नुभयो, इदम वाक्यम भनेको यो तल आउनेवाला कुरा भगवान श्रीकृष्णले अर्जुनलाई बताउनु भयो। श्री भगवान उवाच भनेको भगवानले भन्नुभयो भनेको यसको अर्थ भगवानले भने। श्री भगवान उवाच भगवानले भने, कुतस्त्वा कस्मलमिदं विषमे समुपस्थितम् अनार्य जुष्टमस्वर्ग्यमकीर्तिकरम् अर्जुन। अब यहाँ हे अर्जुन भनेर सम्बोधन गर्नुभएको, हे अर्जुन विषमे समुपस्थितम, यस्तो यो एउटा विषम परिस्थितिमा खडा भएका तिमीलाई, यो एउटा यस्तो विषम परिस्थितिमा रहेका तिमीमा यो विकार, यो कस्मल यो कहाँबाट आयो भन्ने प्रश्न गर्नुभएको। कुतः त्वा कस्मलम, यो विषम परिस्थितिमा, विषमे भनेको अत्यन्त जटिल परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा, यो युद्ध सुरु भइसकेको, शङ्ख बजाइसकेको, मङ्गलाचरण गरिसकिएको, अब यसरी एउटा होमिसकेको, युद्धमा प्रवेश गरिसकेको, युद्ध मैदानमा प्रवेश गरिसकेको, बाण साण उज्याएर तम तयार परिसकेको त्यो परिस्थितिमा खडा भएको तिमीमा, त्वा भनेको तिमीमा, इदम कस्मलम भनेको यो कस्मल, यो विकार, यो पाप, कुतः भनेको कहाँबाट प्रवेश गर्यो, कहाँबाट आयो तिमीमा यस्तो किसिमको पाप, यो किसिमको विकार तिमीमा कहाँबाट प्रवेश गर्यो भनेर यसरी यहाँनिर भगवान श्रीकृष्णले अर्जुनजीलाई प्रश्न गर्नुभएको छ। र यहाँ यो अनार्य अब कस्तो छ भन्दा यसले तिमीलाई स्वर्ग दिनेवाला पनि छैन। अनार्य, यो एक त अनार्य जुष्ट भनेको श्रेष्ठ जनले यसलाई उत्कृष्ट भनेका छैनन्। जो विवेक परायण छन्, जो आचार परायण छन्, जसको बुद्धि उत्कृष्ट धरातलमा पुगेको छ, जसको स्वभाव सामान्य एउटा खानु पिउनु र एउटा शरीरसँगको चिन्तनबाट जसको बुद्धि उठेको छ, जो एउटा श्रेष्ठ दशामा पुगेको छ, श्रेष्ठ अवस्थामा पुगेको, जसलाई संसारका लगभग कुनै पदार्थले पनि त्यति धेरै आकर्षित गराउन सक्दैन र ऊ त्यसैमा मात्रै भुल्न सक्दैन, ती चिजमा मात्रै ऊ अल्मलिन सक्दैन। जस्तो उसका अगाडि मानौ कसैले 10 करोड ल्याएर राखिदियो, तँ यो 10 करोडलाई रोज भगवानलाई छोडिदियो भनौँ भने ऊ त्यो 10 करोड छोडिदिन्छ, भगवान छोड्न सक्दैन। त्यो अवस्थामा पुगेका, त्यस्ता उत्कृष्ट धरातलमा पुगेका, एउटा उन्नत अवस्थामा पुगेका त्यस्ता किसिमका श्रेष्ठ पुरुषहरूले यसलाई स्वीकार गरिएको पनि छैन। तिम्रो यो बुद्धिलाई उनीहरूले श्रेष्ठ भनेर भन्दैनन्, भनेका पनि छैनन्। एउटा एक नम्बरको पोइन्ट। र अर्को, यसले स्वर्ग पनि दिनेवाला छैन, तिमी स्वर्ग पनि पुग्दैन यो बुद्धिले, तिमीलाई स्वर्ग पनि दिनेवाला छैन। र अकीर्तिकर भनेको कीर्ति दिनेवाला पनि छैन भने तिमीलाई यो यस्तो किसिमको बुद्धि कहाँबाट आयो जसले जुन कुरालाई श्रेष्ठ जनहरूले स्वीकार गरेका छैनन्, जुन कुराले तिमीलाई स्वर्ग पुर्याउनेवाला पनि छैन, सुख दिनेवाला पनि छैन र तिम्रो कीर्ति पनि हुनेवाला छैन भने त्यस्तो बुद्धि, यो विकार, किनभने राम्रो कर्मले, सत्कर्मले, सुविचारले मनुष्यलाई के दिन्छ भन्दा स्वर्ग दिन्छ, सुख दिन्छ। स्वर्गको अर्थ हो सुख दिन्छ, कीर्ति दिन्छ र त्यसलाई श्रेष्ठ जनले, विद्वान जनले त्यसको के गर्छन्, अनुमोदन गर्छन्, त्यसलाई स्वीकार गर्छन्। तर तिम्रो त यो तीनटै कुरा छैन भने तिमीमा यस्तो किसिमको बुद्धि यति बेला कहाँबाट कसरी प्रवेश गर्यो हे अर्जुन भनेर यहाँनिर यो भगवानले यतिखेर यो श्लोक एउटा त्यहाँ व्यक्त गर्नुभयो र यो सञ्जयले यसो भन्नुभयो भगवानले भनेर सुनाए धृतराष्ट्रलाई। तम तथा कृपयाविष्टमश्रुपूर्णाकुले क्षणं विषीदन्तमिदं वाक्यमुवाच मधुसूदन। श्री भगवान् उवाच कुतस्त्वा कस्मलमिदं विषमे समुपस्थितम् अनार्यजुष्टमस्वर्ग्यमकीर्तिकरम् अर्जुन। त्यस कारणले अर्जुनका यी दोषहरूलाई भगवानले यहाँनिर संकेत गर्नुभयो। र त्यसपछि अब हाम्रो यो भगवानले यति कुरा भनिसकेपछि
अर्को कुरा अर्को पनि भगवानले अर्को श्लोक के भन्नुभएको छ, क्लैब्यमास्मगमः पार्थ नैतत्तयुपपद्यते क्षुद्रम हृदय दौर्बल्यम त्यक्तो तिष्ठ परन्तप। अब यहाँ एउटा अर्को नामले सम्बोधन गर्नुभयो, हे परन्तप भन्नुभएको छ। हे परन्तप, हे परन्तप भनेको तिमी कमजोर छैनौ, सम्पूर्ण शत्रुलाई तताउने वाला, सबै शत्रुलाई चाहिँ तपाउने वाला। परन्तप भनेको परान शत्रुन तापयति इति परन्तप तत्सम्बुद्धो। हे परन्तप, सारा शत्रुहरूलाई तपाउने वाला, सन्तप्त गराउने वाला तिमी कमजोर होइनौ। त्यसकारण यो त्यो संकेत गर्नका लागि परन्तप भन्नुभएको छ। तिमी सबैलाई जित्न सक्छौ, सबैलाई पराजित गर्न सक्छौ, त्यो खुबी त्यो सामर्थ्य तिमीमा छ भन्ने त्यो संकेत गर्न यहाँ हे परन्तप भनेर नामले यो नामले बोलाउनु भएको छ। हे परन्तप, यो यति बेला तिमीमा यो यति बेला चाहिँ तिमीमा देखिएको यो दया, यति बेला तिमीमा देखिएको यो करुणा यो उपयुक्त छैन। त्वयि एतत् न उपपद्यते, त्वयि एतत् न उपपद्यते भनेको यति बेला तिमीमा यो उपपद्यते भनेको यो उपयुक्त छैन। यति बेला जुन विचार, हे पार्थ, हे पृथाको पुत्र, हे कुन्ती पुत्र, हे अर्जुन, तिमीमा यति बेला यो जुन चाहिँ तिमीमा देखिएको छ, यो यति बेला जुन बुद्धि, जुन करुणा तिमीमा आएको छ, आफ्नो कर्तव्यबाट च्युत हुने र आफ्नो एउटा प्राप्त भएको सुन्दर भविष्य, एउटा कीर्ति, जो जीवनको एउटा उत्कृष्ट सफलता हो, त्यसबाट विमुख हुने जुन किसिमको चाहिँ विकारयुक्त चाहिँ मस्तिष्क बुद्धि तिम्रो बनेको छ, यति बेला तिमीमा यो उचित छैन, यो शोभा दिनेवाला छैन। त्यसकारणले तिमी नपुंसक नबन भन्नुभएको छ। क्लैब्यम शब्दको अर्थ नपुंसक। नपुंसक भनेको क्षमता नभएको, सामर्थ्य नभएको, शक्ति नभएको, बल नभएकोलाई भन्छ नपुंसक। र त्यस्तो किसिमको स्वभाव, त्यस्तो किसिमको चाहिँ अहितकारी, अकल्याणकारी, अमङ्गलकारी त्यस्तो किसिमको स्वभावलाई तिमी त्याग, त्यसमा तिमी प्रवेश नगर। क्षुद्रम हृदय दौर्बल्यम भनेको हृदयको क्षुद्र दुर्बलतालाई त्याग र उत्तिष्ठ भनेको उठ भनेर यस्तो एक किसिमको उत्साह भर्नु भएको छ हृदयको क्षुद्र दुर्बलतालाई। अब यो श्लोक भनेको जुन पनि मनुष्य संसारमा समस्याग्रस्त हुन्छन् र समस्या झन्भन्दा झन् जटिल बन्दै पनि जान्छन्, तर त्यसलाई सुन्दर बुद्धि भएको, विवेक भएको मान्छेले सजिलैसँग निराकरण गर्न सक्छ, समाधान गर्न सक्छ। अब अर्जुन जस्ता यति ठुला तपस्वी, भगवानका साथी, यी त नरका अवतार हुन्। अब यस्ता पुरुषका जीवनमा त निराशा आउँदो रहेछ। जीवनमा एउटा जसले जीवनमा पाप भन्ने एउटा हिसाब गर्दाखेरि जीवनमा त्यत्रो लामो आयुमा एउटा पनि पाप भेटाउन सकिँदैन। त्यस्तो निष्पाप जीवन जिउनेको त जीवनमा यस्तो किसिमको विचार, यो किसिमको भावना, निराशा आउँदो रहेछ भने हाम्रो जीवनमा कहिलेकाहीँ निराशा आउनु, कहिलेकाहीँ हाम्रो जीवन प्रतिकूल बन्नु र हामीले सोचे जस्तो नहुनु, हामीले चाहे जस्तो नहुनु, यो हाम्रो जीवनमा भइरहन्छ। र अब बुझेको व्यक्तिले के ठान्छ भन्दा यो मैले चाहेर हुने रहन्छ, किनभने मैले चाहे भए मैले त चाहेकै थिइनँ, मैले नचाहेको कुरा भइरहेको छ भनेपछि अब कसरी चित्त बुझाउनु पर्यो भने कुनै छ त्यस्तो अदृष्ट चिज जसले आज मलाई यसरी बाध्य बनाइरहेको छ भोग्नलाई, यो चिजहरू मेरो अगाडि प्रकट गराइरहेको छ भने त्यो आफ्नो कर्म, आफूले गरेको कर्म नै विभिन्न रूप लिएर अगाडि आउँछ र त्यो भोग्न बाध्य बनाउँछ। हामीले चाहेर त्यसको प्रतिकार गर्न सक्दैनौँ। त्यो कर्म त्यति बलवान छ। र यहाँनिर चाहिँ अर्जुन जस्तोको जीवनमा पनि एउटा निराशा देखिएको छ र भगवानले यस्तो किसिमको तिमी यहाँ चाहिँ एउटा ठाडो भाषामा तिमी नपुंसक नबन, पुरुषार्थहीन नबन र यस्तो किसिमको लज्जास्पद गतिलाई प्राप्त नगर। हे अर्जुन, यति बेला तिमीमा यो भाव उपयुक्त छैन। हृदयको क्षुद्र दुर्बलतालाई त्याग र तिमी उत्तिष्ठ भनेको उठ भनेर यस्तो किसिमले यहाँनिर भगवान श्रीकृष्णले अर्जुनलाई यो दुईटा श्लोकले यस्तो भनेर चाहिँ अर्जुनलाई सम्झाए भनेर यो कुरा फेरि कसले भन्यो भन्दा यो सञ्जयले धृतराष्ट्रलाई सुनाए। र अब अर्जुनले त्यसपछि के भने, यति दुईटा वाक्यमा भगवान श्रीकृष्णले यति सङ्केत गरिसकेपछि अब अर्जुनले के भने भन्दा अर्जुन उवाच, अर्जुनले भने कथम भीष्ममहं संख्ये दृढं च मधुसूदन इषुभिः प्रतियुत्स्यामि
पूजार्हा वरिसूदन। अब हे मधुसूदन भनेको हे श्री कृष्ण, हे प्रभु, अहम भनेको मैले, संख्ये भनेको युद्धमा, भीष्मम भनेको भीष्म पितामह तुल्य, भीष्म पितामह जस्तो, द्रोणम भनेको गुरु द्रोणाचार्य जसबाट मैले यो अर्जुन भनेर यति ठुलो प्रतिष्ठा र गाण्डीवधारी भन्ने यो उपाधिलाई प्राप्त गर्ने र सारा संसार आज मसँग धनुर्विद्यामा र धनुर्धारीमा आज मेरो संसारभरि कीर्ति फैलिएको छ, नाम चलेको छ, जसको कारणले, जुन गुरु द्रोणाचार्यको कारणले अब उहाँहरू यी दुईटै पुजार हौ भनेको उहाँहरू हे अरिसुदन, दुईटा सम्बोधन आएको छ। हे अरिसुदन भनेको शत्रुलाई समाप्त गर्नेवाला, अर्को मधुसूदन भनेको मधु नाम गरेको दैत्यलाई, मधुकैटभलाई भगवानले नाश गर्नुभएको हुनाले मधु नाम गरेको दैत्यलाई समाप्त गर्नुभएका हे भगवान, हे अरिसुदन, हे मधुसूदन, यी दुईटै पूजा गर्न योग्य छन्। यिनलाई त फूल माला चन्दन अक्षता लगाएर मैले पूजा गर्न योग्य छ, मिठाई फलफूल भेटी चढाएर मैले पाउमा परेर ढोग्न योग्य छ। अब यस्ता पूज्य पुरुषमा अब मैले यहाँ अहिले सङ्केत गरेको थिएँ, जस्तो यो काम अब यो त पूर्ण गुरुमाथि हमला गर्नु, गुरुमाथि प्रहार गर्नु, भीष्म पितामह जस्तो प्रतिष्ठित पूज्य त्यत्रो चाहिँ अखण्ड ब्रह्मचर्यमा बसेका पुरुषमाथि हमला गर्नु, आक्रमण गर्नु, समाप्त गर्नु, अब यो कुनै धर्म त होइन। तैपनि ईश्वरको लागि गरेको हुनाले गर्दाखेरि, ईश्वरको प्रेरणाले गरेको हुनाले र ईश्वरलाई हृदयमा राखेर ईश्वरको आज्ञा अनुसार गरेको हुनाले यो पनि ठुलो भक्ति भयो। अर्जुनजी भगवानका सबभन्दा एक नम्बरका सख्य भक्तिमा भगवानको चाहिँ जुन प्रहलादजीले श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम भनेर जुन बताउनु भयो, 8औं भक्तिमा सख्य भा, भगवानलाई सखा ठान्नु, त्वमेव माता सविता त्वमेव बन्धु सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वम मम देव देव, जुन त्यहाँनिर सबै थोक भगवान नै हो भनेर जुन आएको छ, त्यस्तो किसिमले यहाँ सख्य भाव, अर्जुन भगवानको सखा बनेर भगवानको साक्षात्कार गर्नेमा एक नम्बरका भक्त भनेको अर्जुन हुन्थ्यो हुनाले अर्जुनले त्यस्तो गतिलाई प्राप्त गरे, त्यति ठुलो स्थानलाई प्राप्त गरे। अब खाली प्रश्न के हो भने जीवले भगवानबाट विमुख भएर गरेको काम त्यो संसारमा बाँधिनेवाला हुन्छ। अब त्यही भगवानसँग नाता जोडेर गरेको कामहरू उसलाई फेरि त्यही कर्मले उसलाई फुकाइदिन्छ, बन्धनबाट फुकाइदिन्छ। भगवानलाई साथ लिएर गरेको त्यही भोजन हो, उसले खाएको त्यही, उसको संसारमा हिँडाइ त्यही हो, उसले लगाएको लुगा त्यही हो, उसको चाहिँ संसारमा भएका जे जति हलचलहरू छन् ती सबै कुरा उसले यो चाहिँ आफैमा कर्तृत्व भक्तित्वको आरोप गरेर मै हो गर्नेवाला, मै हो गराउनेवाला, संसारमा को छ अर्को मैले मान्नुपर्ने भन्ने यो भावले उसले आफैलाई कर्ता भोक्ता ठानेर अगाडि सर्छ, कर्म गर्छ भने त्यो त्यही कर्मले नै ऊ बाँधिन्छ, जेलिन्छ, संसारको बन्धनमा फस्छ। र अब त्यही हो कर्म गराई, तर यो केही पनि मेरो होइन, मैले जे गरेँ यो म सबै परमात्माको हो, म त एउटा यसो निमित्त मात्रै हुँ, निमित्त मात्र भएपछि अब आखिर अर्जुनलाई यत्रो सर्वेसर्वा यहाँ देखाइएको छ, अर्जुनले नै मार्नुपर्ने जस्तो गरिएको पनि छ। तर भरे भन्दा यो यहाँ अहिले मैले जुन यहाँलाई विश्वरूपको यो चित्र देखाइराखेको छु, यति बेला यहाँ कसैको यहाँ अग्निहरू निक्लिरहेका छन् भगवानका मुखबाट, विश्वरूपको भगवानका मुखबाट अग्निहरू निक्लिरहेका छन्। र यहाँ तलतिर यो साइडमा जुन सेनाहरू छन् यो सबै सेनाहरू नष्ट भइसकेको, अगाडि युद्ध सुरु हुनभन्दा अगाडि सबैको समाप्त अन्त भइसकेको, सबैले वीरगतिलाई प्राप्त गरिसकेको अवस्था भगवानले देखाइसक्नु भएको छ। अब यो युद्ध किन लडाउनु भयो भन्दा अर्जुनको कीर्ति, आफ्ना भक्तका कीर्ति, के अरे चाहिँ युधिष्ठिर जस्ताको कीर्ति संसारमा समुज्वल गर्नका लागि, युधिष्ठिर पाण्डव जस्ता सत्पुरुषहरूको चाहिँ महिमालाई, उहाँहरूको इतिहासलाई संसारलाई बुझाउनका लागि, उहाँहरूको इतिहास संसारलाई बुझाउनका लागि भगवानले युद्ध रचाउनु भएको। यो युद्ध यसरी रचाउनु पर्दैन, भगवानी अवतार लिएर नै आउनु पर्दैन, उहीँबाट सङ्कल्प गर्दाखेरि पनि सबै समाप्त हुन्छन्। तर यहाँनिर चाहिँ यो सत्पुरुषको र आफ्ना भक्तहरूको परम उत्कर्षलाई ख्यापित गर्नका लागि, लोकलाई त्यो कुरा बोधित गराउनका लागि भगवानले यो किसिमको युद्ध यहाँ रचाउनु भएको हो। र यसरी अब अर्जुन के भन्छन्, यी त मैले फूल अक्षता फलफूल नैवेद्य दक्षिणा लिएर पूजा गर्न योग्य, ढोग्न योग्य, सम्मान गर्न योग्य आदरणीय यस्तो व्यक्तित्वलाई म बाण कसरी प्रहार गरौँ? उहाँहरूको मैले खानु कुनै आपत्ति छैन, उहाँहरूले जति बाण मलाई हाने पनि अब गुरुले चेलालाई हाने यो कुनै आपत्तिको कुरा होइन। पूज्य व्यक्तिले भीष्म पितामह जस्ताले मलाई बाण प्रहार गरे त्यो पनि कुनै चाहिँ अनौठो कुरा होइन, त्यो पनि कुनै चाहिँ
एउटा हुन नसक्ने किसिमको कुरा होइन, अनुचित कुरा होइन, तर म प्रति प्रहार कसरी गरौँ? म यहाँ प्रतियोद स्यामी शब्दको अर्थ हो इसुबी भनेको बाण, संस्कृतमा इसु शब्दको अर्थ हो बाण। त्यो बाणले म यस्ता पूज्य भीष्म पितामह जस्ता, द्रोणाचार्य जस्ता यस्ता किसिमका पूज्य व्यक्तिलाई म कसरी प्रहार गरौँ? हे भगवान, हे श्री कृष्ण, त्यसकारणले मलाई यो युद्धमा हजुरले प्रवृत्त नगराउनु भन्ने यो किसिमको भाव अर्जुनबाट फेरि देखिएको छ। र अब अर्को यो श्लोक छ यहाँ, गुरु नहत्वा हि महानुभावान् श्रेयो भोक्तुम भैक्षमपि हलोके हत्वार्थ कामांस्तु गुरु निहैव भुञ्जीय भोगान रुधिरा प्रदिग्धान। अब यहाँ हे भगवान, हे श्री कृष्ण, महानुभावान गुरुन अहत्वा, अब बरु यी महानुभाव भनेको ज्यादै ठुलो छ प्रभाव जसको, अब यी कुनै ज्यादै दुष्ट पनि, द्रोणाचार्य कुनै दुष्ट होइनन्, भीष्म पितामह कुनै दुष्ट पनि होइनन्, यी त जीवनभरि एउटा निष्ठामा बसेका छन्, एउटा तपस्यामा बसेका छन्, एउटा नियममा बसेका छन्, कसैमाथि पनि दुःख दिएका पनि छैनन्। दुष्ट भए त लु समाप्त गर्दा पनि केही आपत्ति थिएन, तर यी त त्यस्ता पनि होइनन्। त्यो हुनाले यी महानुभाव गुरुहरूलाई, यी पूज्य वर्गलाई, यी आदरणीय सम्माननीय यो वर्गलाई अहत्वा भनेको नमारिकन म बरु इह भनेको यो संसारमा, अपि इह भनेको यो संसारमा, बरु भिक्षा, लोके भनेको संसारमा, भैक्षम भनेको भिक्षा मागेर बरु म आफ्नो जीविका चलाउँछु, म भोग्न तयार छु, कल्याण म बरु त्यसैमा देख्छु। श्रेय, श्रेय भनेको कल्याण म बरु भिक्षा मागेर खानुमा देख्छु। यी गुरुहरूलाई नमारिकन बरु हामी बरु जङ्गलमै बसौँला, कन्दमूल खाउँला, भिक्षा मागेर बरु आफ्नो जीविका निर्वाह गरौँला। त्यस कारणले यी गुरुहरूलाई नमारिकन बरु म यसैमा कल्याण देख्छु, म युद्धमा कल्याण देख्दिनँ। हत्वा अर्थ काम, अब मैले यिनीहरूलाई मारेर पनि, यी चाहिँ धृतराष्ट्रका पुत्रहरूलाई मारेर पनि मैले के चाहिँ पाउँला र? अलिकति पैसा मेरो हातमा केही खेलाउन पाउँला, त्यो पैसाले आउने चिजहरू, पैसाबाट जोडिने चिजहरू, अलि राम्रो किसिमको घर बनाउन पाइएला, एउटा गाडी साडी किन्न पाइएला। अब पैसाबाट, पैसा र त्यो काम सुख, अर्थ सुख र काम सुख, अब त्यहाँबाट धर्म र मोक्ष त हुने कुरो भएन। धर्म र मोक्ष त खण्डित हुने भइहाल्यो। गुरुहरूलाई नै समाप्त गरेपछि र यत्रा पूज्य वर्गलाई समाप्त गरेपछि मैले के धर्म प्राप्त गरौँला, मैले के मोक्ष प्राप्त गरौँला र? त्यस कारणले मैले यी पूज्य वर्गलाई मारेर पनि मैले पाउने के हो त भन्दा, गुरु भनेको गुरुहरूलाई, यह भनेको यहाँ मैले मारेर मैले त्यही अर्थ र काम सम्बन्धी भोग, भोगान भनेको भोगलाई, कस्तो भोग भन्दा रगतको थुप्रो भएको, यत्रा सारालाई मारेर रगतको थुप्रो भएको, प्रतिज्ञान भनेको रगतको चाहिँ त्यो ले बढेको, रगतको सञ्चय भएको त्यस्तो किसिमको चाहिँ भोगलाई त मैले भोगौँला नि। भुन्जिय भनेको त्यस्तो भोगलाई त मैले भोगौँला, त्यहाँभन्दा ठुलो कुरा त मैले के नै प्राप्त गरौँला र भगवान? त्यस कारणले मैले यो युद्ध हुनमा भन्दा बरुमा भिक्षा मागेर आफ्नो जीवन निर्वाह गर्नुमा नै आफ्नो कल्याण मैले देखेको हुनाले मलाई यो युद्धमा हजुरले प्रवृत्त नगर्नुहोला भन्ने यो किसिमको सन्देश यो श्लोकबाट प्राप्त भएको छ। र अर्जुनले आफूलाई भिक्षा सुखमा नै आफ्नो कल्याण, म भिक्षा मागेर खानुमा नै आफूलाई कल्याण देखे, तर उनले चाहिँ आफ्नो यी सारा गुरुवर्गलाई मारेर मैले एउटा अर्थ र काम सम्बन्धी सुख नै भोगौँला, त्यहाँभन्दा मैले बढी केही प्राप्त गर्न सक्दिनँ। फेरि यो अर्थ र कामको यहाँनिर के देखाइएको छ भने यसमा खासै सार पनि छ। संसारका मान्छे यति दुईटा चिजमा धेरै रुमल लिने हुन्, यति दुईटा चिजले साराको आयु समाप्त हुन्छ, अर्थ र कामको पछि लागेर। एउटा अर्थमा सबैको बुद्धि गढेको छ, पैसा भन्दा ठुलो संसारमा केही पनि छैन, यही नै हो सर्वेसर्वा भन्ने एउटा बुद्धि मनुष्यमा बढ्दै बढ्दै गएको छ। अर्को कामना भनेको मनुष्यलाई चाहिँ स्त्री सुखको अपेक्षा हुन्छ, इन्द्रिय सुखको अपेक्षा हुन्छ, र अब चाहिँ यी इन्द्रियहरूको सुखको पछाडिपट्टि लाग्दाखेरि यी संसारका यी विषयहरूको भोगको इच्छा लिएर हिँडेका यी मनुष्यहरूलाई यी संसारको भोगले त कहिले पनि तृप्त दिन सक्दैनन्। मनुष्य यी भोग भोगेर कहिले पनि इन्द्रियहरू पनि शान्त हुँदैनन्, सुखी पनि हुँदैनन्, भाका पनि छैनन्, कोही देखिँदा पनि देखिँदैनन्। मलाई पुगो यति भए, मैले सबै कुरो चाखेँ, केही रहन्छ रस भन्ने त्यो आउँदैन। त्यो कस्तो भने लुतोको संसारको सुख भने लुतोको सुख जस्तो, त्यो लुतो आउँदाखेरि कनाउँदाखेरि एकछिन कता कता सुख मिले जस्तो हुन्छ, तर कति घाउ भइसकेको छ भन्ने कुरो त पछि आधा घन्टा पछाडि चाल पाइन्छ। त्यसले कति क्षति गरिरहेको छ, शरीरलाई कति कुरूप बनाइरहेको छ, कति चाहिँ नोक्सानी गराइरहेको छ भनेको त्यो लुतो आवेला कनाइरहने मान्छेले त्यो तत्कालै चाहिँ थाहा पाउँदैन, तर पछि उसले त्यो क्षतिको चाहिँ उसले के गर्छ भन्दा मूल्य र त्यसमा उसलाई पश्चाताप हुन्छ।
त्यो भएको हुनाले गर्दाखेरि अर्जुनले पनि यहाँनिर त्यसै गरी चाहिँ यो अर्थ र कामको सुख नै आखिर मैले भोग्ने हो, त्यसका लागि म यति धेरै क्षति किन गरौँ, यत्र पूज्य वर्गलाई म किन चाहिँ समाप्त गरौँ, मलाई यो युद्ध रूपी कर्ममा प्रवृत्त नगर्नुहोस् भनेर यस्तो किसिमले अर्जुनले यहाँनिर युद्धबाट पछि हट्न खोजेको नै प्रसङ्ग यहाँसम्म आउँछ। र अब अर्को यहाँनिर नचैतद विद्मः कतरन्नो गरियो यद्वा जयम यदि बानो जयेयुः यानेव हत्वा न जिजीविषाम स्तेव स्थिताः प्रमुखे धार्तराष्ट्रः। अब यहाँसम्म आइसकेपछि अर्जुनको बुद्धिले यहाँनिर एउटा यस्तो किसिमको शरणागतिको भावलाई सङ्केत गरिरहेको छ, हे श्री कृष्ण यो मलाई थाहा छैन। कतरत भनेको संस्कृतमा के हुन्छ भने दुईटा मध्येमा एउटालाई देखाउनु पर्यो भनेदेखि त्यसलाई कतरत। कतरत शब्द हजुर यो चाहिँ म्युट गरेर बोल्नु होला, के बोल्नु पर्दाखेरि यहाँ डिस्टर्ब हुँदैन। र नचैत कतरत यो दुईटा मध्येमा कुन चाहिँ श्रेष्ठ हो त्यो कुरा पनि हामीलाई थाहा छैन। यो हामीले युद्ध गर्नुमा श्रेष्ठ कल्याण छ अथवा युद्ध नगर्नुमा हाम्रो कल्याण छ, यो दुईटा मध्येमा हाम्रो कल्याण केमा छ भन्ने कुरा पनि नविद्मः भनेको यतिखेर नचैत विद्मः कतरत मैले गइसके भिनाजु, मैले थ्यांक यू भिनाजु, मैले सुनिरहेको छु। हजुर अलिकति डिस्टर्ब आइरहेको छ यो कहाँबाट। यसरी अब यो युद्ध हुनमा हाम्रो श्रेय छ अथवा युद्ध नगर्नमा हाम्रो श्रेय छ, त्यसमा पनि हामीलाई थाहा छैन। यो कुन श्रेष्ठ छ भन्ने कुरा हामीलाई थाहा छैन। र अर्को हामीले जित्छौँ अथवा हामीलाई जित्छन्, यदवा जयमा हामीले जितौँला अथवा नह भनेको हामीहरूलाई जयु भनेको जित्लान्, हामीलाई जित्लान् अथवा हामीले जितौँला, त्यो पनि उनीहरूले हामीलाई जित्लान् अथवा हामीले जितौँला त्यो पनि हामीलाई थाहा छैन। यो युद्ध जित कसको हुनेवाला छ भन्ने कुरो पनि थाहा छैन। तर यति कुरा चाहिँ निश्चित हो कि यान भनेको जसलाई, हत्वा भनेको मारेर न जिजीविषा भनेको हामी पनि बाँच्न चाहँदैनौँ। जसलाई मारिसकेपछि हाम्रो पनि बाँच्नुको अस्तित्व रहँदैन, अर्थ रहँदैन। जो चाहिँ अहिले प्रमुखे भनेको यो युद्धमा प्रमुख रूपमा धार्तराष्ट्र भनेको धृतराष्ट्रका छोराहरू, धार्तराष्ट्र शब्दको धृतराष्ट्रका छोराहरू, धृतराष्ट्रका पुत्रहरू अहिले जो हाम्रो अगाडि उपस्थित छन्, युद्ध लड्नका लागि जो हाम्रो अगाडि खडा छन्, यिनीहरूलाई समाप्त गरेर यिनीहरूलाई मारेर हामी पनि न जिजीविषामा भनेको बाँच्ने इच्छा राख्दैनौँ, हामी पनि बाँच्न चाहँदैनौँ। त्यसकारणले हे भगवान म यो युद्धको कुनै पनि अर्थ देख्दिन भनेर यहाँ अर्जुनले अलिकति एउटा चाहिँ यो युद्धमा गर्नमा कल्याण छ कि नगर्नमा कल्याण छ त्यो पनि थाहा छैन। र उनीहरूले हामीलाई जित्ला अथवा हामीले उनीहरूलाई जितौँला त्यो पनि थाहा छैन। र जसलाई मारेर हामी मात्रै पनि जिउन चाहँदैनौँ भनेर यो किसिमले एउटा चाहिँ एउटा किम कर्तव्य विमूढ, अब के गर्दा कल्याण हुन्छ भने थाहा नभइसकेपछि त मान्छेले यो पनि गर्न सक्दैन त्यो पनि गर्न सक्दैन। त्यो किम कर्तव्य विमूढ अवस्थामा एउटा सन्देह सच्चा शङ्काको घेरामा आइसकेपछि अब यहाँ अर्जुनजीको एउटा परम विवेकपना र एउटा परम उहाँको चाहिँ यही श्लोकले गर्दाखेरि यो चाहिँ भगवानलाई एउटा गीता उपदेश गर्नलाई बाध्य बनाएको छ। र यहाँनिर चाहिँ यो श्लोकले गर्दाखेरि अर्जुनलाई चाहिँ यो गीताको उपदेश गर्न भगवान श्री कृष्णलाई यो श्लोकले बाध्य बनाएको छ। यो श्लोक थिएन भनेदेखि सायद गीता नहुन पनि सक्थ्यो, गीता नजन्मिन पनि सक्थ्यो। अब यहाँ के आएको छ भन्दा कार्पण्य दोषो पहत स्वभाव पृच्छामि त्वं धर्म सम्मूढ चेतः यश्रेयस्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्ते हम साधिमां त्वां प्रपन्नम। अब कृपणता रूपी दोषले जसको स्वभाव थिचिएको छ, यतिखेर कृपणता, कार्पण्य भनेको कृपणता, कायरता, त्यो कायरता रूपी जो दोषले गर्दाखेरि जसको स्वभाव यति बेला के भएको छ भन्दा थिचिएको छ, कृपणताले जसको स्वभावलाई यतिखेर आफ्नो अधीनमा बनाएको छ, कृपणताले कायरताले त्यो भएको त्यस्तो स्वभाव भएको म यति बेला
धर्म सम्मूढ चेता भनेको धर्मको विषयमा म निर्णय गर्न नसक्ने मेरो बुद्धि भएको छ। मेरो चित्त यति बेला धर्मको विषयमा बोल्न, धर्मको विषयमा निर्णय गर्न, धर्म के हो भनेर छुट्याउनका लागि मेरो बुद्धि यतिखेर असमर्थ भएको छ। म यतिखेर अयोग्य अकुशल भएको छु। त्यो हुनाले त्यस्तो भएको म हजुरलाई सोध्छु, मलाई निश्चय गरेर हजुरले बताउनु। यत श्रेय, जुन कुरा गर्दाखेरि निश्चित मेरो श्रेय हुन्छ, जुन कुरामा युद्ध लड्दाखेरि मेरो निश्चित कल्याण छ भने हजुरले त्यही निश्चय गरेर बताउनुहोस्। यदि युद्ध नलड्नमा मेरो कल्याण छ भनेदेखि मलाई हजुरले चाहिँ युद्ध नलड्ने चाहिँ त्यस्तो किसिमको निश्चय मलाई गरिदिनुहोस्। जुन कुरामा मेरो निश्चित कल्याण छ त्यो कुरा ब्रुही भनेको हजुरले मे भनेको मेरा लागि, तत् भनेको त्यो कुरा निश्चयात्मक कुरा चाहिँ ब्रुही भनेको बताइदिनुहोस्, जसले गर्दाखेरि मैले निश्चय नै कल्याणलाई प्राप्त गर्न सकूँ, मेरो कल्याण होस्। जुन कुरा गर्दाखेरि, जुन कर्म गर्दाखेरि मेरो निश्चित कल्याण छ त्यो कुरा मलाई हजुरले बताउनुहोस्। किनभने म हजुरको शिष्य हुँ, म हजुरमा शरणागत छु, म हजुरको चाहिँ अनुकूल छु, म हजुरको शरणमा आएको छु, परेको छु। त्यो हुनाले गर्दाखेरि माम सादी भनेको म माथि पूर्ण शासन हजुरले गर्नुहोस्, म माथि हजुरले पूर्ण अधिकारको प्रयोग गर्नुहोस्, म हजुरको शरणमा आएको छु भनेर यो शब्द यहाँ प्रपन्नम शब्दको प्रयोग भयो। र विद्वानहरूले, गीताका चिन्तकहरूले, मनीषीहरूले, गीताका उपासकहरूले के बताउनु भएको छ भने यही श्लोकले गर्दा नै भगवान श्रीकृष्णले गीताको उपदेश गर्नुभएको हो। यदि यो श्लोक अर्जुनले बोलेका थिएनन् भनेदेखि गीताको उपदेशै हुँदैन थियो, गीता दर्शन नै संसारले पाउँदैन थियो भन्ने यस्तो किसिमको अर्थ यो श्लोकले राख्छ। किनभने यहाँ अर्जुनको पूर्ण, यो मैले यहाँलाई अहिले अगाडि नै सङ्केत गरिसकेका थिएँ, यदि यो भावले जीव परमात्माको शरणमा जाँदैन भने, ईश्वरलाई उसले स्वीकार गर्दैन भने, म हजुरको शिष्य शब्दको अर्थ के हो भन्दा जसलाई शासन गर्न सकिन्छ। यसो गर, त्यसो गर, यो गर, बिहान यति बजे उठ, यो योग गर, जप गर, पाठ गर, पूजा गर, ध्यान गर, यस्तो भोजन गर भनेर जसलाई आदेश दिन सकिन्छ त्यो शिष्य हो। यहाँ शिष्य शब्दको अर्थ के हो भन्दा जुन म हजुरद्वारा पूर्ण रूपमा शासन गर्न योग्य छु, म शासित हुन योग्य छु, हजुरले म माथि पूर्ण अधिकारको प्रयोग गर्नुहोस्, म माथि शासन गर्नुहोस्, मलाई मार्गनिर्देशन गर्नुहोस्। म चाहिँ हजुरको चाहिँ आज्ञालाई म पालन गर्न तयार छु, म हजुरको आदेशलाई देवराज गुरुको म्युट भयो। गुरुदेव हजुरको म्युट भएको छ। गुरुदेव हजुरको म्युट भयो। हजुर यसरी चाहिँ यो श्लोकले नै अर्जुनलाई, भगवान श्रीकृष्णलाई प्रवचन गर्न बाध्य बनायो, गीताको उपदेश गर्न बाध्य बनायो। यो भावमा नपुगेसम्म ईश्वरले कसैलाई पनि उपदेश गर्दैन, ईश्वरले रक्षा गर्दैन, यो पक्का हो। किनभने शर्त नै त्यही हो। यदि भगवान रामचन्द्रले पनि रामायणमा के भन्नुभयो भने सकृदेव प्रपन्नाय तवास्मिति चयाचते अभयम सर्वभूतेभ्यो ददामि तत् व्रतम मम, मेरो एउटा व्रत छ भन्नुभयो भगवानले, मेरो एउटा सङ्कल्प छ, मेरो व्रत छ, एउटा शर्त छ। के हो भन्दा एक पटक मात्रै पनि सच्चा हृदयले, सच्चा दिलले कोही मेरो शरणमा आउँछ भनेदेखि त्यसलाई म सम्पूर्ण प्राणीहरूबाट निर्भय गराइदिन्छु। त्यसलाई म चाहिँ सम्पूर्ण रूपबाट उसलाई म चाहिँ उसको भयलाई म हटाइदिन्छु, नष्ट गराइदिन्छु, उसका सारा पाप विकारहरूलाई म नष्ट गराउँछु। तर शर्त के त भन्दा मेरो शरणमा आउनुपर्छ। अब शरणमा जानु भनेको के हो भन्दा अनुकूल कर्महरू गर्नु, अनुकूल कर्महरू गर्नु, असत् कर्महरूलाई छोड्नु, सत्कर्मको स्वीकार गर्नु, जुन कर्मले ईश्वरलाई खुसी गराउँछ त्यस्तो किसिमको कर्महरू गर्नु, गर्नु नहुने अशास्त्रीय कर्महरूलाई छोड्नु, नियम सदाचार सकेको पालना गर्नु र एउटा आफ्नो कर्तव्यबाट नभागिकन दृढ बनेर सुकर्मको अनुष्ठान गर्नु। यसैबाट नै के हुन्छ भन्दा ईश्वरको सबैभन्दा ठुलो आराधना हुन्छ, ईश्वरको सबैभन्दा ठुलो पूजा हुन्छ र यो शर्तमा नै ईश्वरले के गर्छ, जीवको कल्याण गर्छ। त्यो हुनाले यहाँनिर अर्जुनजीको पूर्ण रूपमा शरणागति यहाँ अर्जुनले गरेका छन् र अब यति भइसकेपछि चाहिँ ईश्वरलाई कर लाग्छ, कसरी त्यसलाई पार लगाउने भन्ने विषयमा ईश्वरलाई कर लाग्छ। र अब यहाँबाट चाहिँ यो गीताको उपदेश विधिवत रूपमा चाहिँ श्रीकृष्णको उपदेशका लागि चाहिँ यो श्लोकले भगवानलाई गीता उपदेश गर्नका लागि बाध्य बनाए। कार्पण्य दोषोपहत स्वभाव पृच्छामि त्वां धर्म सम्मूढ चेताः
यश्रेयस्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्ते हम साधि मां त्वां प्रपन्नम। अब त्यसपछि अर्को यो एउटा श्लोक आज म अन्तिम यसैलाई गर्छु। नहि प्रपश्यामि ममापनुद्यात् यच्छोखमुच्छोषणमिन्द्रियाणाम् अवाप्य भूमा वसपत्नमृद्धं राज्यं सुराणामपि चाधिपत्यम्। अब हे भगवान, मम भनेको यति बेला जुन शोकको सागर मेरो अगाडि चाहिँ आएको छ, यो शोकको एउटा सागर जुन मेरो अगाडि आएको छ, यति बेला यसलाई सुकाउन सक्ने, यसलाई हटाउन सक्ने मेरो अगाडि मैले कोही पनि देखेको छैन। यो विकराल अवस्थाबाट, यो भयबाट, यो शोकको सागरलाई सुकाउन सक्ने, यो शोकलाई पुरै हटाउन सक्ने, मेटाउन सक्ने मैले नहि प्रपश्यामी भनेको मैले अर्को कोही पनि देख्न सकेको छैन। कोही पनि मैले ममापनुद्यात भनेको जसले मेरो यो शोकलाई अपनुद्यात भनेको हटाओस्, जसले यसको निराकरण गरोस्, जसले यसको समाधान गरोस्, त्यो मैले अर्को कोही पनि देखेको छैन। र यति बेला भूमौ भनेको यो पृथ्वीमा असपत्न मृद्ध भनेको अत्यन्त समृद्ध, निष्कण्टक, शत्रु रहित, विपक्षी रहित, प्रतिपक्षी रहित, जो विरोध खडा गर्ने कोही पनि छैन, त्यस्तो किसिमको निष्कण्टक राज्यलाई प्राप्त गरेँ भने पनि यति बेला मेरो यो शोकलाई हटाउन त्यो राज्यले पनि सक्दैन। त्यो अवस्थामा पुगेँ भने पनि मेरो यो यति बेलाको शोक हट्न सक्दैन। त्यसलाई प्राप्त गरेर पनि, समृद्ध निष्कण्टक राज्यलाई प्राप्त गरेर पनि मेरो यो शोकलाई त्यसले पनि छुटाउन सक्दैन। र मैले यतिखेर स्वर्गकै राजा इन्द्र बनेर बसेँ भने पनि यति बेलाको मेरो यो शोकलाई त्यो इन्द्र बनेर इन्द्रको पदले पनि शान्त गर्न सक्दैन, इन्द्रको पदले पनि समाधान गर्न सक्दैन। त्यो हुनाले म हजुरको अगाडि आएको छु, हजुरको शरणमा परेको छु। त्यो हुनाले हे भगवान, हजुरले कसरी मेरो यो शोकलाई, मेरो यो भयलाई, मेरो यो चाहिँ यति बेलाको संशयलाई, पीडालाई, किम कर्तव्य विमूढतालाई र एउटा कर्तव्य के हो, अकर्तव्य के हो, केमा कल्याण छ भन्ने कुरा छुट्याउन नसकेको, यस्तो मोहित भएको, मोहग्रस्त चाहिँ जुन मेरो मस्तिष्क बनेको छ, यसलाई हजुरले नै छुटाउन सक्नुहुन्छ। त्यसकारणले म हजुरको शरणमा परेको छु। म हजुरको चाहिँ आश्रयलाई पूर्ण रूपमा स्वीकार गर्छु, हजुरको चाहिँ आज्ञालाई म पूर्ण रूपमा पालना गर्छु भनेर यो किसिमले प्रतिबद्धता र प्रतिज्ञा गरेपछि मात्रै अब यहाँभन्दा तलतिरबाट वास्तविक गीताको उपदेश प्रारम्भ हुन्छ। यहाँभन्दा उता चाहिँ भगवानको वाक्यहरूको सुरुवात हुन्छ। र यसरी गीताको सुरुवात यसरी भएको छ। र यहाँ अब हामीले विचार गर्नुपर्ने कुरा के छ भने अर्जुन कुन परिस्थितिमा छन्। अर्जुनको विषयमा मैले यहाँलाई बताइसकेँ कि अर्जुन भनेको एउटा मुमुक्षु जीवको प्रतिनिधि पात्र हो। अहिले हामी जोसुकै पनि सच्चा रूपमा जो मुमुक्षु भनेको संसारकोलाई जसले बन्धनको रूपमा बुझ्नु भएको छ, जसलाई संसारबाट पार हुने इच्छा उत्पन्न भएको छ, संसारका पदार्थहरूप्रति अब यो यसमा सार छैन है, यसमा अलमलिनु हुँदैन, रुमलिनु हुँदैन, यसले भोलि धोका दिन्छ भन्ने किसिमले जो सचेत, जसलाई सचेत भाव जसमा आएको छ, सत्सङ्गले, सत्कर्मले, सदाचारले यो किसिमको बुद्धि जसमा उदय भएको छ र जो अब म चाहिँ मुक्तिका लागि नै प्रयास गर्छु भन्ने जो सच्चा मुक्ति मुमुक्षु जो छ, त्यो मुमुक्षु जनको एउटा जुन प्रश्न हो, मुमुक्षु जनमा उत्पन्न हुने जुन किसिमको एउटा परिस्थिति हो, त्यो परिस्थिति र एउटा मुमुक्षु जीवको प्रतिनिधि पात्र भनेको अर्जुन हुन्। र यो अवस्थामा यसरी चाहिँ संयमित भएर उनले यहाँ यतिखेर चाहिँ यो गाली गरेनन्, कृष्णलाई गाली गरे भयो नि हुन्थ्यो, हामी त अलिकति प्रतिकूल परिस्थिति हो भनेदेखि भगवानसँग रहन्छन् क्यारे भएदेखि मलाई हेर्थे गर्थे भन्ने यो किसिमको भाव पनि मनुष्यहरूमा आउँछ। भए जस्तो हुन्जेलसम्म चाहिँ भगवान देख्छन्, सबैतिर छन् भन्छन्, फेरि आफूले भए जस्तो नहुने बित्तिकै त्यहाँ फेरि भगवान देखिँदैन। त्यो यो मनुष्यको दुर्भाग्य हो। त्यो कुनै उत्कृष्ट कोटिको ज्ञानी पनि होइन, भक्त पनि होइन। जो प्रतिकूल परिस्थितिमा वास्तविक अनुभव गर्छ त्यो सच्चा भक्त हो। अनुकूल परिस्थितिमा जसले नै गर्छ, अनुकूल परिस्थितिमा ईश्वरलाई जसले पनि चाहिँ यो भगवानको प्रसाद हो, कृपा हो भन्न सक्छ। तर प्रतिकूल परिस्थितिमा, त्यो एकदम बिग्रिएको परिस्थितिमा पनि जसले भगवानको अनुभव गर्छ त्यो सच्चा भक्त हो।
त्यो हुनाले गर्दाखेरि जुनसुकै परिस्थिति पनि कल्याणकै लागि उपस्थित हुन्छ। जे हुन्छ त्यो राम्रोका लागि हुन्छ, जे आइरहेको छ त्यो राम्रै हुनका लागि आइरहेको छ, जे भयो त्यो राम्रोका लागि भएको छ। भोलि त्यसको परिणाम आउँदाखेरि हामीलाई सन्तुष्टि नै मिल्छ, आनन्द नै मिल्छ। त्यति बेला त म खुब दुःख लागेको थियो, नरमाइलो लागेको थियो, तर खास त राम्रैको लागि पो भगवानले रच्नु भएको रहेछ, राम्रै पो भगवानले गर्नु भएको रहेछ भन्ने त्यो दिन पनि आउँछ। त्यो हुनाले कुनै कालखण्डमा एउटा क्षणिक रूपमा उत्पन्न हुने सुख दुःख संसारको जो एउटा पानीका फोका जस्तो रूपमा उत्पन्न हुन्छन्, फुट्छन्, जान्छन्, यस्तो कुरामा नअल्झिकन जो नित्य सुखका लागि प्रयत्न गर्छ, प्रयास गर्छ, त्यो जीव नै अर्जुन हो। र ऊ चाहिँ त्यसरी सच्चा रूपमा एउटा आध्यात्मिक तत्त्वलाई जान्ने जिज्ञासा भएपछि उसलाई अब त्यो तत्त्व कसले बुझाउन सक्छ भन्दा जसले बुझाउन सक्छ उसको शरणमा ऊ जान्छ। ईश्वरको शरणमा नपुगिकन त ईश्वरकै कृपाले हुने हो, आखिर सद्गुरुसँग भेट हुने पनि। त्यो हामीले गुरु खोजेर हिँड्ने गर्ने भन्ने कुरा पनि त्यो गलत हो। गुरु खोजेर हिँड्ने चिज होइन। गुरु योग्य भइसकेपछि आफै ढोका ढौडकाउन आउँछ, आफै आइपुग्छ गुरु। कोही हामीले खोजेर हिँड्नु पर्दैन। गुरु खोजेर हिँड्दाखेरि धेरै फस्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि यसरी चाहिँ आफ्नो योग्यता भएपछि सद्गुरु भगवानको अनुग्रह भई प्राप्त गरिसकेपछि जीवले सच्चा दृष्टि, सच्चा विवेकलाई प्राप्त गर्छ। र यति भन्दै आजको कक्षा अब हाम्रो टाइम पनि सकिएको छ। यहाँहरूको केही विचारहरूलाई पनि सुन्नु पर्यो। त्यसले गर्दाखेरि मैले यति नै गरेँ। यहाँहरूको केही विचार राख्नु छ भनेदेखि केही विचार राख्न सक्नुहुन्छ, नभएदेखि एउटा गीताको श्लोक उच्चारण गर्न पाए पनि हुन्थ्यो भन्ने छ भनेदेखि मैले यहाँ स्क्रिनमा देखाएको छु। यो गीताको श्लोक उच्चारण गर्दाखेरि पनि हुन्छ। केही कुराहरू राख्नु छ भनेदेखि कृपया अब यहाँहरूको समय राख्नु होला। मैले आफ्नो भनाइ आजको कक्षालाई चाहिँ यतिमा नै विराम दिएँ। श्री कृष्णार्पणमस्तु। हजुर, हस्, धन्यवाद देवराज गुरु। मैले अघि यो चाहिँ अरूले खोल्न नमिल्ने गरेर चाहिँ म्युट गराएको थिएँ। मैले यो सबै खोलेको छु। हजुरहरूलाई देवराज गुरुले भन्नुभयो जस्तै केही थप्न मन छ, केही श्लोक उच्चारण गर्न मन छ भनेदेखि हजुरहरूले गर्नुहोला। यहाँ मैले चाहिँ यस स्क्रिनको साइडमा मात्रै देखिरहेको छु, धेरैजनालाई देख्दिनँ। आफैले अनम्युट गरेर अनि बोल्नु होला। यो पंक्तिलाई म वाचन गरौँ। वाचन गर्न मिल्छ। कार्पण्य दोषोपहत स्वभाव पृच्छामि तां धर्म समूढ चेता यच्छे हस्यान्निश्चितं ब्रूहि तन्मे शिष्यतेऽहं साधिमात्मां प्रपन्नम्। सनिता श्रेष्ठ ज्यू हजुरको श्लोक सुन्ने कि आज? नमो नमो गुरुदेव। छैन केही पनि, जस राम्रो लाग्यो, आनन्द आयो, सुनिरहेको छु। श्लोक उच्चारण गर्नुहुन्न? हुन्छ, गर्छु नि त। गरौँ? गर्नु। कार्पण्य दोषोपहत स्वभाव पृच्छामि त्वां धर्म समुच्चेता यच्छ्यान्निश्चितं ब्रूहि तन्मे शिष्यतेऽहं साधिमां त्वां प्रपन्नम्। अतीव मिलेछ, ठिक छ। अब त्यसपछि अरू केही जिज्ञासाहरू छ भनेदेखि जिज्ञासालाई पहिलो प्राथमिकता, जिज्ञासा छैन भनेदेखि एउटा श्लोक उच्चारण गर्न पाए नि केही पवित्र मिल्थ्यो, गीताको पवित्रता मिल्थ्यो भन्ने छ भने गीताको उच्चारण भए पनि गरेर आफ्नो उपस्थिति, आफ्नो अस्तित्व देखाउन सकिन्छ। हजुर, अब अशोक सुवेदीजीले के भन्छ, अहम वक्तुम इच्छामि भन्नुभएको छ। अशोक सुवेदीजी हजुर अनम्युट गरेर बोल्नु होला। नमो नमः गुरुजी। गुरुदेव नमो नमः। नमो नमः। अहम वक्तुम् इच्छामि। वदतु। नेटवर्कको समस्या छ।
नेटवर्कको समस्या देखियो, ठिकै छ, हामी फेरि फेरि पनि सुनौला। र यहाँ मेसेजमा पनि धेरै भावहरू प्रकट गर्नुभएको छ। विद्या थापाज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। सर्वेभ्यो गुरुभ्यो नमो नमः भन्नुभएको छ, गीताको श्लोक पनि राख्नु भएको छ। र त्यसपछि हाम्रो चाहिँ यस्तो दिव्य सत्सङ्गको संयोजन गर्ने आदरणीय आध्यात्मिक व्यक्तित्व दाजु उज्जवल अधिकारी हार्दिक हरे कृष्ण भन्नुभएको छ। यहाँलाई चाहिँ यहाँ हाम्रो को वासुदेव काफले हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै हामी आभार। हाम्रो उज्जवल सरले नै कृतज्ञता ज्ञापन गर्नुहुनेछ। अहिले अति उत्तम कार्यक्रमको आयोजना गर्नुहुने गुरुप्रति आभार व्यक्त गर्दछु। साथै सुमधुर स्वरमा धेरै धेरै धन्यवाद यहाँलाई पनि। यहाँलाई आदरणीय गुरुदेव आभार कमल पौडेलजीले भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रम गराउनु हुने आयोजकज्यूलाई भनेर यहाँले कार्यक्रमलाई मन पराउनु भएको छ, दिव्य प्रस्तुति भन्नुभएको छ। यहाँहरू सबैलाई धन्यवाद। र अरू केही भएदेखि जिज्ञासा छ भनेदेखि राख्नु होला, र नभएदेखि श्लोक उच्चारण गर्ने इच्छा हुने अरू पनि कोही हुनुहुन्छ भनेदेखि गर्न सक्नुहुन्छ। यो आयोजकको रूपमा उज्जवल अधिकारी मात्रै होइन, हामी सबैजना नै आयोजक हौँ। यसमा व्यक्तिको स्थान महत्त्वपूर्ण छैन। यो हामी सबैले यसको ओनरसिप लिनुपर्छ। हामी सबैको कार्यक्रम हो यो। अध्यात्म भनेको कुनै एउटा व्यक्तिको या समूहको भन्ने हुँदैन। मैले यहाँलाई यति नै भने। फेरि पनि यहाँले जुन धन्यवाद दिनुभएको छ अर्थात् चाहिँ आफ्नो खुसी व्यक्त गर्नुभएको छ त्यसप्रति चाहिँ म अनुग्रहित छु। हजुर धन्यवाद। हजुर आजको कक्षाबाट सार वस्तु के निकाल्न सक्यो? अब हजुरकैबाट सुनौँ बरु। यहाँ मैले दिल्ली गुरुलाई देखिरहेको छु, दिल्ली गुरुले अलिकति सार वस्तु केही भन्नुहुन्थ्यो कि भन्ने लागिरहेछ। होइन भनेदेखि त म अब केही त बोल्छु नै। दिल्ली गुरुदेव यहाँ आउनुभयो जस्तो छ। कार्की सर, हजुरले केही कुरा बोल्नु पर्यो नि त। अब गुरुदेव नमो नमः। अघि मैले उच्चारण गरेको नेटवर्कका कारणले आवाज प्रष्ट आएन होला। हजुर। र अहिले स्क्रिन सर्टलाई पनि स्टप गरिसकेका हुनाले गर्दाखेरि अब केही जिज्ञासाहरू भए मात्रै हामी सुन्छौँ आज। कार्की सर अनम्युट गरिबक्छ ल। हजुर आज एकदम ठिकै छ हजुर, एकदम राम्रो श्रवण भएको छ। हजुरबाटै यसो बरु केही सुन्ने इच्छा गर्छु हजुर आज। ए हजुर उज्जवल शर्मै गयो बल। हजुर हस्। यहाँहरू सबैलाई धन्यवाद, आउनुभयो, पार्टिसिपेट आफ्नो चाहिँ उपस्थिति जनाउनु भयो। मलाई लाग्छ यो उपस्थिति जनाउनको लागि मात्रै होइन, यहाँहरूले चाहिँ एउटा एकचोटि मैले हजुरलाई रोकेँ, म क्षमा पनि चाहेँ। दिल्ली सरले कार्पण्य दोष भनेर प्रश्न गर्नुभएको छ। सायद उहाँले कार्पण्य कसरी दोष हो भन्ने प्रश्न गर्नुभएको होला। यो चाहिँ क्षेत्रीयलाई युद्धको मुखमा यो कार्पण्य शब्दको अर्थ कृपणता कायरता भन्ने हो। यो कायरता पनि एउटा दोष हो। यति बेला उत्साह, युद्धको अगाडि त कृपणता कायरता लिएर युद्ध गर्न भनेर जानु छ। अगाडि त रथमा अगाडि गइएको छ, युद्धका लागि तयार पनि भइसकेको छ, मङ्गलाचरण भइसकेको छ, शङ्ख बजिसकेको छ। र सुरुमा चाहिँ सारा तयार भएर फेरि त्यहाँ पुगिसकेपछि चाहिँ एउटा जुन करुणा उत्पन्न भयो, त्यो युद्ध मैदानमा विपक्षी प्रति करुणा उत्पन्न हुनु, त्यो दया उत्पन्न हुनुलाई त्यो एउटा क्षेत्रीयका लागि त्यो दोष हो। र यहाँ कार्पण्य शब्द कृपणता, त्यो कृपणता चाहिँ एउटा दुखी। अब त्यो अर्जुन त्यस्तो दुखी हुनुपर्ने परिस्थिति छैन, किनभने कृष्ण साथमा छन्, धर्म साथमा छ, युधिष्ठिर जस्ता दाजु साथमा छन्, सारा शास्त्र उनको पक्षमा छ, सारा सत्पुरुषहरू उनका पक्षमा छन्, र पनि अर्जुन दुखी देखिया छन्। यहाँ भने त्यो दुखी अहिले हुनु चाहिँ त्यो कृपणता हो। सबभन्दा दरिद्रता भनेको मान्छेको त्यो आफूलाई कमजोर बनाउनु, आफूमा अपार शक्ति, आफूमा अपार सामर्थ्य, आफूमा अपार चाहिँ त्यो बल हुँदै पनि आफूलाई चाहिँ कमजोर ठान्नु। अब त्यो हामी सबैको हालत त्यही हो। हामीभित्र अनन्त ब्रह्माण्ड रच्नेवाला ईश्वर हामीभित्र छन्। अब चाहिँ हामी जस्तै पुरुष हुनु, कालिदास भनेको त्यत्रो चाहिँ एउटा चमत्कार गरेर गए, हामी जस्तै पुरुष हुन्थे जड भरत भन्ने, सुखदेव भने हामी जस्तै मान्छे हुन्। आखिर उनले त्यत्रो किसिमको अलौकिक चमत्कार गरेर त्यत्रो ठुलो चाहिँ एउटा इतिहास रचेर गए, चाहिँ त्यो एउटा अध्यात्मको चरम उत्कर्षलाई प्राप्त गरेर गए। तर आफूले हामीले दुखी बनाइरहेका छौँ, आफूले आफूलाई कमजोर बनाइरहेका छौँ, आफूले आफूलाई सिद्धाउने काम गरिरहेका छौँ। त्यो हुनाले यहाँ अर्जुनलाई पनि यति बेला चाहिँ उत्साह र निरन्तर प्रसन्नतापूर्वक र यतिखेर चाहिँ
परमात्माले प्रेरणा गर्दा गर्दै पनि जुन भाग्न खोजेको र आफूले आफूलाई दुखी बनाउने किसिमको चिन्तन अनावश्यक चिन्तन के यति बेला यो चिन्तन आवश्यकै छैन किनभने उनले त सम्पूर्ण चाहिँ जिम्मा र सम्पूर्ण पाप पुण्यको चाहिँ दोष त ईश्वरको माथि चाहिँ थुपारेर ईश्वरलाई नै सम्पूर्ण श्रेयको भागी बनाएर अगाडि बढ्नुपर्ने यस्तो चाहिँ सुखद परिस्थितिमा उनले आफूलाई चाहिँ यस्तो किसिमको जुन विषमतामा र एउटा दुःखमा शोकमा उनले जुन पारिरहेका छन् त्यसलाई यहाँ कृपणता भनिएको हो र त्यो तिम्रो यतिखेर दोष हो यो तिम्रो गुण होइन यो यतिखेर तिम्रोमा जुन दया करुणा देखिएको छ यो तिम्रो दोष हो यो गुण होइन भनेर यसले थिचिएको स्वभाव अब यो कृपणता कायरताले थिचिएको स्वभाव भएको हुनाले म युद्ध लड्दिनँ यसबाट मलाई घाटा छ यस्तो मान्छेलाई मैले कसरी मारौँ म यी बन्धु बान्धवलाई कसरी बाण प्रहार गरौँ भन्ने यो किसिमको भावना जुन अर्जुनमा देखिएको छ त्यो भावना यतिखेर यहाँ गुणको रूपमा छैन दोषको रूपमा छ र त्यति यो कुरा तिमीलाई शोभा दिँदैन भनेर त्यो सङ्केत गरिएको हो र आगामी कक्षामा यसको अझै स्पष्ट हुनेछ यो के क्षति हुनेवाला छ तिम्रो यो स्वभावले कति कुराको हानि हुनेवाला छ भन्ने कुरा त्यो अगाडिको भागमा हामीले फेरि श्रवण गर्नेछौँ हजुर यति नै हो यसमा हजुर हस् धन्यवाद मलाई लाग्छ यहाँ प्रश्न चाहिँ आयो उहाँको चाहिँ उपस्थिति चाहिँ छैन जस्तो छ अहिले फेरि पनि यहाँहरू सबैलाई धन्यवाद सहभागी हुनुभयो र मलाई लाग्छ देवराज गुरुबाट जो अमृत वचन गीता का महिमाका सम्बन्धमा गीताको सम्बन्धमा गीतामा भएका भित्र भएका चिजहरूको सम्बन्धमा उहाँको देवराज गुरुको मुखारबिन्दबाट जुन शब्दहरू जुन त्यसका अर्थहरू जुन प्रसङ्गहरू आए यी सबैले वास्तवमा हामी सबैलाई मन्त्रमुग्ध बनाएको छ भन्ने मलाई लाग्छ किनभने म मन्त्रमुग्ध भएको छु त्यसो भएको हुनाले जसले आफूले जे भोगेको छ उसले त्यही नै बोल्ने हो त्यसो भएको हुनाले मैले यहाँ अहिले मन्त्रमुग्ध भएँ म त्यस अर्थमा हामी सबैजना यहाँ जो उपस्थित भएर यो श्रवण गरेका थियौँ हामी सबै मन्त्रमुग्ध भयौँ भन्ने मेरो विश्वास हो अब देवराज गुरुको बारेमा मैले के बताऊँ अनि गीताको बारेमा मैले के बताऊँ म त्यस्तो क्षमता मेरो छैन हैन गुरुको बारेमा बताउने र चाहिँ गीताको सम्बन्धमा बताउने पनि त्यस्तो क्षमता मेरो होइन फेरि पनि गीता एउटा बच्चाले पढे पनि जवानले पढे पनि अधवैंशीले पढे पनि वृद्धले पढे पनि दुःखमा परेकोले पढे पनि सुखमा परेकोले पढे पनि जसले पढे पनि उसले आफूलाई त्यही पाउँछ त्यसैले गीता आफैमा पूर्ण परमात्माको एउटा स्वरूप हो त्यसैले पूर्ण परमात्मालाई कसैले दर्शन गर्न चाहन्छ भनेदेखि मलाई लाग्छ गीतालाई सम्भवतः राम्रोसँग अध्ययन गर्ने हो भने पूर्ण ब्रह्म परमात्माको दर्शन गरेको बराबर हुन्छ भन्ने मेरो विश्वास हो मलाई त्यस्तो लाग्छ मैले अहिले यति नै भने धेरै कुरा गरेर कुनै त्यस्तो फाइदा पनि छैन जस्तो लाग्छ मलाई हामी समयको लगभग अन्तिममा आइपुगेका छौँ हजुरहरूलाई केही राख्न मन छ भने 2 मिनेटको समयमा हजुरहरूले राख्नुहुनेछ अन्यथा हाम्रो लवसरबाट विदाई सानो वचन सुरु गर्नुहुनेछ अनि त्यसपछि हामी बिदा हुनेछौँ कसैलाई केही राख्न मन छ एकैछिन लवसर कसैलाई केही पनि राख्न मन छैन भन्ने मैले बुझ्दाखेरि हुन्छ हामीले बुझ्दाखेरि हुन्छ ए हजुर नरोत्तम सर हजुर हात देखि नमस्कार सबैजनालाई नमस्कार अहिले देवराज गुरुले जुन गीता दर्शनको अध्याय 2 को बारेमा बताउनु भयो साह्रै खुसी लाग्यो र साह्रै मिठो पनि लाग्यो अहिले यहाँ हाम्रो दिल्ली गुरुले चाहिँ जुन कार्पण्य दोषको बारेमा थोरै कुरा गर्न खोज्नु भएको थियो जस्तो लाग्छ मैले आफूले बुझेको भगवत गीतामा कार्पण्य दोष भनेर जुन कुरा राखियो त्यहाँ भगवान कृष्णले अर्जुनमा देखिएको तत्कालीन अवस्थाको विचलित मनस्थितिलाई राखेर भन्नुभयो भने अहिले वर्तमान सन्दर्भमा हामी सबैमा कार्पण्य दोष कुन छ हामी सबैमा कार्पण्य दोष जुन चाहिँ छ त्यो चाहिँ के हो जस्तो लाग्छ भनेदेखि जुन हामीले कुनै पनि कुराहरू जुन पहिला बितेको समयमा नगरेको कारणले गर्दा आज यस्तो भयो भनेर जुन हामीहरू भन्छौँ त्यो कतै न कतै हामीहरूको कार्पण्य दोष हो भन्ने कुरा जस्तो लाग्छ अहिलेको सन्दर्भमा भन्नु पर्दाखेरिमा जस्तो आजभन्दा 10 वर्ष अघि मैले फलानु ठाउँमा यति यसो गरेको भएदेखि आज म यस्तो हुने थिएँ भनेर जुन हामीहरू भन्छौँ भने त्यो 10 वर्ष अगाडिको अवस्था अहिलेको अवस्था
त्यतिखेर नगर्नु अनि अहिले त्यो गर्न नसकेको कारणले गर्दा अहिले हामीले पश्चाताप गर्नु, यी सबै चिजहरू चाहिँ नि हाम्रो जीवनको चाहिँ नि जीवनको कार्पण्य दोष हो भनेर चाहिँ नि मैले आफूले बुझेको कुरा थोरै अलिकति यहाँनिर राखेको हो। भगवत गीतासँग राखिएको कुरामा भगवान कृष्ण र अर्जुनको संवादमा रहेको त्यो चिज अहिलेको सन्दर्भमा हामीहरूमा पनि कतै कतै त्यो चिजहरू हुन्छन्, त त्यो चाहिँ नि कार्पण्य दोष हो भनेर मैले आफूले बुझेको कुरा अलिकति यहाँ राखेँ। यति हो। हस्, धन्यवाद नरोत्तम हजुर गुरु। धेरै विज्ञ होइसिन्छ। मैले हजुरहरूको कार्यक्रम युट्युबमा चाहिँ मैले यसो बेला बेलामा सुन्ने गरेको छु। म यहाँ जोइन हुन नपाए पनि म केही समय पछि चाहिँ हजुरहरूको अरू कक्षा पनि म जोडिने छु र रेकर्ड भए पनि मैले सुनेको छु। यहाँहरू धेरै विज्ञ व्यक्तिहरू देख्दाखेरि म धेरै चाहिँ प्रसन्न पनि भएको छु। हस् उज्जवल सर, हजुरको अब। हजुर हस्, हामीसँग अब लगभग अन्तिममा आइसकेका छौँ र मैले लव सरलाई अब आफ्नो हजुर मेरो पनि भर्खर नेट ठ्याक्क गएछ, आइहाल्यो। ओ सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दनं पार्थो वत्स सुधीर भुक्ता दुग्धं गीतामृतं महत्। अघिल्लो जन्ममा हेर आर्जेको शुभ कर्मले मनुष्य जन्म भो हाम्रो साँचो तसर्थ सबले कर्म सर्वजन हितमा हुने सोच राखे ठुलो धर्म हुन्छ है बिनती गरे।